गैर कानुनी हो कि गैर कानुनी होइन भनेर निर्णय गर्ने सडक हो। त्यही हो प्रधान न्यायाधीशले बोल्ने भाषा। हामीले केपीओलीलाई 20 बजाउ गरेको हो र केपीओली हाम्रो ससुर हो? सुब्बा भन्दा पनि तल उनीहरू, सुब्बा जतिको पनि हिम्मत छैन यिनीहरूसँग। मलाई त योभन्दा लुतेर ल्याङ्ग्रो सरकार त मैले इतिहासमा आजसम्म देखेकै छैन। कहाँ केमा आर्थिक वृद्धि भयो, केमा समृद्धि भयो, केमा गरिबी निवारण भयो? यो के भने हो? म बुझ्दिनँ। यो हाक्काहाक्की जुन डकैतीको शैली छ यसको स्रोत के हो? यस्तो हिम्मत उहाँहरूले कहाँ पाउनुहुन्छ? विद्या भण्डारीबाट, हालको राष्ट्रपतिबाट केही पनि कुरा अपेक्षा गर्नुकै तुक केही छैन, किनभने उनी त्यो पद लायक व्यक्ति नै होइनन्। लोग्ने हार्यो, स्वास्नीलाई स्पिकर बनायो, छोरो मर्यो, बुहारीलाई मन्त्री बनायो, नेता मर्यो, स्वास्नीलाई राष्ट्रपति बनायो। त्यसो भने त राजतन्त्रै ल्याए भइगयो नि त। तपाईँले अदालतमा न्यायाधीश भन्न ठान्नुभएको, चोलेनी शमशेरलाई न्यायाधीश ठान्नुभयो तपाईँले। त्यहाँ निर्वाचन आयुक्त छन् भनेको तपाईँले, अख्तियारमा आयुक्तहरू छन् भनेको तपाईँले। अघि मैले भने कि नेताका स्वास्नी छन् कि नेताका कार्यकर्ताहरू छन् त्यहाँ। यो एकताले नेपाल र नेपालीको पक्षमा भएको एउटा मात्रै निर्णय ल मलाई भन्दै कुन चाहिँ निर्णय भयो ल? यस्तो पनि पार्टी एकता हुन्छ? सब जुडिस विषयमा सडकमा बबन्डर गर्न पाइँदैन, सब जुडिस विषयमा बोल्न पाइँदैन भन्ने कुरा त शेरबहादुरलाई पनि थाहा छ बाबा। शेरबहादुर भन्दा गए गुज्रेको नेता को छ नेपालमा? तिनले मार्दा चाहिँ नमिता सुनिता हुने, अनि यिनले मार्दाखेरि चाहिँ क्रान्ति हुने। यहाँ राइट मेन राइट प्लेस हुँदैन। यहाँ चाहिँ राइट मेन भयो भने पनि युवराज कतिवटा जस्तो निस्किन्छ। अहिले एकभन्दा बढी दल छन् त। सबभन्दा अस्थिर सरकार यही छ कि होइन? आफ्नै दलका सांसदहरूले प्रमुख प्रतिपक्षको भन्दा पनि प्रखर ढङ्गले यसलाई त्यहाँ चाहिँ दुधकारी राखेका छन्। त्यसो भने उहाँहरूले पहिला पनि त लोड सेडिङ नेपाललाई मुक्त गराएको भए हुन्थ्यो नि त। यसको प्रोजेक्ट भनेको जनार्दनको हो र नीति भनेको चाहिँ प्रचण्डको हो, कार्यान्वयन भनेको चाहिँ कुलमानको। यहाँ केपी ओली भन्ने विषय कहाँ छ? के उनीहरू खरदार जस्तो हुन् कि मन्त्री हुन्? त्यति बेला टुलु बसेर टु द लास्ट जागिर खाने, अनि जागिरबाट च्युत भइसकेपछि चाहिँ मैले चाहेको त हो, फाइल लिएर गएको पनि हुँ, केपी ओलीले मानेनन् भनेर पाइन्छ? खरदार हो र मन्त्री पद भने? बिचरा एउटा कुलमानले 10 दुनियाँ गरेर लोड सेडिङ मुक्त गराइदिए। अब त्यो पनि मैले यिनले मात्रै हो र टोपबहादुर मैले गरेको भन्छन्, केपी ओली मैले गरेको भन्छन्, वर्षमान मैले गरेको भन्छन्, वर्षमान मैले गरेको भन्छन्। यिनको खुट्टी थाहा छैन हामीलाई। नेपाल सरकार 3 करोडको गाडी आफ्ना मन्त्रीहरूलाई दिन सक्ने अर्थतन्त्रमा छ? हामीले पैदल हिँड्दा भनेकै छैन नि, गाडी चढ, तर तेरो मुलुकको अवस्था जस्तो छ त्यो मात्रै गर न। अब अहिले पनि ल नाम पो राजकुमार छैन होला त काम त राजकुमारकै छ। त्यसो भने यो के खरदारको मात्रै दोष हो त? यो कर्मचारीले मात्रै खाएको कुरा हो त? विलासिता भयो इत्यादि भयो, हामीले आज उठाएको प्रश्न हो र? त्यति बेला यिनीहरूले हामीलाई दुधकारे। अब अहिले यिनीहरू नै फेरि राष्ट्रपतिलाई गाली गरेर हिँडिराखेका छन्। नातावाद कृपावाद त प्रदेश नम्बर 2 जति घिनलाग्दो अर्को कुनै छँदै छैन। पढ्नै पाइँदैन, टर्च बालेर म पढ्छु भनिरहेछ। अहिले पनि 40% मानिसहरू अन्धकारमा छन्। केपी ओलीको वर्चस्व सिद्धियो, अब त्यहाँ माओवादीको वर्चस्व कायम हुन्छ र उसले त्यसलाई जातीय राज्य बनाइदिन्छ, कुरो सिद्धियो। यिनीहरू लोड सेडिङ गर्ने मान्छे हुन् कि लोड सेडिङ मुक्त गर्ने मान्छे हुन् हामीलाई थाहा छैन। यिनीहरूले 20-20 वर्ष शासन गरेको हामीले देखा छैन। यो प्रतिगमन पनि होइन, केपी ओलीले यो प्रतिगमन गर्न पनि सक्दैनन्। प्रधानमन्त्रीको गैर संवैधानिक र स्वेच्छाचारी कदम चाहिँ हो। त्यो निर्वाचन आयोग होइन क्या, त्यो उनीहरूका भक्तहरूको एउटा संयन्त्र हो। किन हाम्रो अन्तर्वार्ता हेरेनन् भन्ने? हेर्न लायक भन्नु पर्यो नि कुरा, सूचनामूलक हुनु पर्यो, प्रस्तुति वैज्ञानिक हुनु पर्यो। नहेर भने पनि हेर्छ नि मान्छेले। मल वितरण गर्नमा केले रोक्छ भन्नु त? त्यति नगर्ने ल्याङ्ग्राले अनि मैले यो गरेँ त्यो गरेँ फलानो गरेँ भन्नुको के अर्थ छ मलाई भनिदिनु त ल। नेपाल जस्तो भ्रष्ट मुलुक निर्णयमा पुग्न नदिने प्रपञ्च यहाँभित्र हुनुपर्छ भन्ने लाग्छ। किनभने जो कालापानीको छ, सुस्ताको कुरा छ, कुनै केपी ओलीले उब्जाएको कुरा त होइन नि। पहाडी र मधेसी शासकको बिचमा त केही पनि फरक छैन। यो जुन भ्रष्ट संस्कृति र यो देश लुट्ने जुन एउटा पद्धति नेपाली नेताहरूले अपनाएका छन्, यसलाई इतिहासमा कसरी बैठाउने भन्ने चाहिँ आजको प्रश्न हो। अख्तियारलाई नै भ्रष्टाचारको केन्द्र बनाएका छन् यिनीहरूले। अनि के राजदूतको काम नेताको सवारी चलाउने मात्रै हो? तपाईँले चाहिँ जे भन्दा पनि हुने, जे गर्दा पनि हुने, अनि अर्कोले चाहिँ हाम्रो अनुकूलको परिस्थिति नेपालमा पैदा हुँदैछ पनि भन्नु नपाइने? डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्रीको कार्यभार सम्हालेको हिजो मात्रै फागुन 3 गते 3 वर्ष भयो। प्रधानमन्त्रीको 3 वर्षे कार्यकाललाई डाक्टर साहबले कसरी समीक्षा गर्नुभएको छ? मैले यहाँबाट सुरु गरेँ। त्यो चाहिँ अब औसतभन्दा पनि तल छ मैले देख्दा। अब तर प्रधानमन्त्री सूत्रको दाबी चाहिँ के छ भने हामीले युगान्तकारी काम गरेका कतिले त त्यतिको आजसम्म कसैले गरेकै छैन समेत भनेका छन्।
मलाई लाग्छ त्यो हास्यास्पद तर्क जस्तो लाग्छ मलाई, किनभने मूलत प्रधानमन्त्री चाहिँ पार्टीभित्रको आन्तरिक कलह, सत्ता व्यवस्थापन, मन्त्री पदको बाँडफाँड अनि ठेक्कापट्टा नियुक्ति र कोभिडमा फसेर गएको हामीले देखेकै छौँ। अब यस्तोमा केही पनि नयाँ कुरा प्रधानमन्त्रीले गर्ने भन्ने अवस्थै विद्यमान थिएन। गरेको भए त्यो एउटा सुवर्ण मौका हुन्थ्यो, युगान्तकारी एउटा अवसर थियो। त्यो कुरा चाहिँ अरूले पनि भनेका छन्, किनभने सुविधा मात्रै होइन, झन्डै 2/3 बहुमत उनीहरूलाई प्राप्त थियो। तर गएको 1 वर्ष त उनीहरू नित्य आफ्नो दलीय झगडामा लिप्त देखेकै छौँ। त्यसपछि अशक्त बिरामी प्रधानमन्त्री, उहाँको व्यथा पनि नेपाल र नेपालीको लागि एउटा चित्र बनेर रह्यो। त्यस्तो बेलामा केपी ओलीले केही गर्न सक्ने अवस्थै थिएन। अनि यसलाई लिएर हामीले तर्क वितर्क विचार विमर्श किन गरेको हो, प्रधानमन्त्रीले विभिन्न किसिमका दावाहरू किन गरेका हुन्, त्यो मैले केही पनि बुझेको छैन। कुनै आँकडाले प्रधानमन्त्रीले केही कुरा गरेको भन्ने देख्ने अवस्थै म देख्दिनँ क्या। उद्योग खुलेको छैन, कलकारखाना बनेका छैनन्, बाटोघाटो विस्तारित भएको छैन, नयाँ सडकहरू बनेका छैनन्। जो नियमित सडक विभाग छ, नियमित काम गरे होला, नगरपालिका छ, नियमित काम गरेको होला, नियम बनाए, कानुन बनाए, यस्तो गरे भनिरहेका छन्। त्यो सबै तलब सुविधा अन्तर्गत हुनु जस्तो छ भने मैले पनि युनिभर्सिटीमा पढाएँ, फलानु गरेँ, अनि यो पनि यसको विषय हुन्छ र। तलब पाउँछु, पढाउने काम गरेँ, जीवनभर पढाएँ, पेन्सन पाउँछु। यो के युगान्तकारी हो र? मैले चाहिँ नयाँ नयाँ अनुसन्धान कति गरेँ, नयाँ नयाँ बौद्धिक कन्ट्रिब्युसनहरू के दिएँ, अनुसन्धानमूलक लेख रचना, किताबहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सभा, सेमिनार, नयाँ नयाँ फर्मुलाहरू, नयाँ नयाँ चाहिँ फाइन्डिङ्सहरू, त्यो आधारमा न मैले केही कुरा गरेको ठहर्छ। जब मैले त्यो गरेको छैन भने त्यो त मेरो नियमित कुरा हो। अब नियमित कुरा पनि मैले गरेको भनेर चाहिँ नाकफुक घोक्र्याउने हो भने मलाई लाग्छ त्यो हास्यास्पद हो, त्यसको कुनै अर्थ बन्दैन। तर प्रधानमन्त्रीले त हिजो भूकम्पले क्षतिग्रस्त भएको प्रधानमन्त्री कार्यालयलाई पुनर्स्थापित गरेको कार्यक्रम पनि थियो संयोग, र त्यही प्रधानमन्त्रीको 3 वर्ष कार्यकालमा गरेका कुराको फेरिस्त भेली विस्तार प्रस्तुत गर्ने क्रममा त केही पनि बाँकी नभएको जस्तो आफै बोल्नुभयो। फेरि अरूले भन्दा पनि होइन, अरू सञ्चार माध्यमले लेख्या पनि होइन, प्रधानमन्त्रीको आवाजै आयो, भिडियो नै आयो, उहाँले त केही बाँकी नराखेको कुरा भन्नुभयो नि त डाक्टर। होइन, उहाँले त भनिरहनु भएको छ, जस्तो रेलको कुरा, पानी जहाजको कुरा इत्यादि कुरामा मलाई व्यङ्ग्य गरे, हाँसे, तर रेल आइराखेको छ, स्टिमर त्यहाँ कता हो नारायणीमा हिँडिराखेको छ, यस्तो कुरा पनि नगरेको त होइन। तर चाहिँ जुन 80 करोडको रेल हो, रेलवे ट्र्याक नबनिकन अनि रेल ल्याएर थुपारेर अनि पालले छोपेर राखेपछि त्यो आफै हास्यास्पद होइन? त्यसको त खर्च त्यहाँ गइराखेको होला। अब प्रधानमन्त्री नयाँ एउटा कक्षकै कुरा गर्ने हो भने पनि जुन कक्षलाई उहाँले नयाँ रूपमा त्यहाँ स्थापित गर्नुभयो, त्यो चाहिँ 1400 कोठा भएको सिंहदरबार हो। त्यसलाई इस्वी 1908 चन्द्रशमशेरले 1 वर्षमा तयार गरेका थिए। अहिले भूकम्पकै कुरा गर्ने भने 72, 73, 74, 6 वर्ष भइसक्यो। 6 वर्षमा उहाँहरूले मरेर एउटा कोठाको पुनर्निर्माण गर्न सक्नुभएको। अब यो पनि कुनै गौरवको विषय हो र? यो त सिंहदरबार भनेको त एसियाकै सबभन्दा ठुलो घरमा पर्थ्यो। त त्यस्तो किसिमको 1 वर्षमा संरचना उभ्याउन सक्ने प्रधानमन्त्रीकै पछिल्लो उत्तराधिकारी भएर यस्तो चाहिँ लोमुते कुरा गर्दै हिँड्ने हो? उहाँहरूले लज्जाबोध गर्नुपर्ने र जनतासँग माफ माग्नुपर्ने। वास्तवमा हामीले केही पनि गर्न सकेनौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। जे जनताले दण्ड दिए पनि हामीलाई स्वीकार्य छ, यो हो भन्नुपर्ने। योभन्दा अर्को उहाँहरूले बोल्नै पाउनुहुन्न। जस्तो राजाको कुरा गरौँ न, पृथ्वीनारायण शाहले यो देश बनाएको कुरा छोडिदिउँ, अहिले त्यो ठुलो हुन्छ। भीमसेन थापाले अङ्ग्रेजसँग युद्ध लडेको कुरा पनि छोडिदिउँ, किनभने त्यो आफैमा अब क्षयकारी पनि थियो, विनाशकारी पनि थियो। इतिहासमा त्यसलाई कस्तो स्थानमा राख्ने त्यो पनि छोडिदिउँ।
तर राजा महेन्द्रले 17 to 27 10 वर्ष त शासन गरेको हो नि। राज्यसँग अहिले जे जति पूर्वाधारहरू छन् ती जम्मै त्यही 10 वर्षका उपलब्धि हुन्। पूर्व पश्चिम राजमार्ग भने पनि त्यही हो, कोदारी राजमार्ग भने पनि त्यही हो, पृथ्वी राजमार्ग भने पनि त्यही हो। उनको 17 सालको उदय हुनुभन्दा अगाडिको कुरा गर्ने हो भने लोकसेवाको स्थापना पनि त्यही हो, राष्ट्र ब्याङ्कको स्थापना पनि त्यही हो। सम्पूर्ण कुराहरू तिनै हुन्। जहाँ प्रधानमन्त्री अहिले निवासको रूपमा छन् त्यस बालवाटारको कुरा गरे पनि त्यही हो र जहाँ उनका मन्त्रीहरू बस्छन् त्यो मन्त्री पुल्चोक निवासको पुल्चोकको कुरा गरे पनि त्यही हो। त्यसको तुलनामा यिनीहरूले शासन गरेको पनि 30 वर्ष भयो, 31 वर्ष भइसक्यो। अनि के चाहिँ त्यस्तो युगान्तकारी कुरा हो जो यिनीहरूले गरे? मध्य पहाडी लोकमार्ग एउटा हामी भन्न सक्छौँ। म योचोटि पूर्वाञ्चल भ्रमणबाट फर्किने क्रममा धरानबाट चत्राको बाटो फतेहपुर हुँदै नयाँ राजमार्गमा मिसिन आइपुगेको थिएँ। त्यो एउटा मलाई उपलब्धि जस्तो लाग्यो। अब अहिले पनि प्रधानमन्त्रीले चाहिँ प्रशस्त पुलहरू बनाएको कुरा, तुइनलाई विस्थापित गरेको यावत कुराहरू भनिरहेको सुनिन्छ। अब व्यवहारमा तुइन विस्थापित छ कि छैन, मूलत छैन नै भन्ने छ। तर म उहाँकै चुनाव क्षेत्र दमक पनि पुगेको थिएँ। दमकमा यति बजेट छ अरे भनेर मैले सुने, जुन सम्पूर्ण प्रदेश नम्बर 1 मा छैन अरे। त्यो रूपमा पनि प्रशस्त साधन स्रोतहरू आफ्नो निर्वाचनमा खन्याएको र त्यसले कतिपय प्रतिफलहरू विकास निर्माणको क्षेत्रमा त्यहाँ हासिल गरेको भन्दा पनि मैले सुने। यही कुरा म चितवनको पनि स्थलगत निरीक्षण भ्रमणमा गएको थिएँ। चितवनमा पनि मैले कतिपय पूर्वाधारहरू बनेको त्यस्तो देखेँ। बिर्ता भयो, अनि मेचीनगर भयो, चन्द्रगढी भद्रपुर भयो, त्यहाँ पनि धमाधम एकपछि अर्को सडक विस्तार निर्माण इत्यादि भइ नै रहेको यस्तो पनि मैले देखेँ। तर त्यो निर्माणाधीन अवस्थामा छ। जुन अघि चन्द्र शमशेरको कुरा हामीले गऱ्यौँ, चन्द्र शमशेरले 1 वर्षमा 1400 कोठा बनाएको देश हो यो। आजभन्दा 100 वर्ष अगाडि तिब्बतसँग चाहिँ आजभन्दा 150 वर्ष अगाडि भयङ्कर युद्ध लड्ने, चीनसँग भयङ्कर युद्ध लड्ने देश हो। विशाल ब्रिटिस साम्राज्यसँग लडेर आफ्नो राष्ट्रिय क्षमता चाहिँ सिद्ध गर्ने देश हो यो। यही देश, त्यही देशका प्रधानमन्त्री हुन् ती युद्ध लड्ने जङ्गबहादुर भने पनि, भीमसेन थापा भने पनि। त्यो तुलनामा अहिलेका प्रधानमन्त्री जो 21औं शताब्दीका प्रधानमन्त्री हुन् तिनले गरेको कुरा चाहिँ कसरी युगान्तकारी हुन सक्छ र त्यसलाई लिएर कसरी प्रधानमन्त्रीले नाक घोक्र्याउने म चाहिँ अवस्था देख्दिनँ। उहाँले अब आत्मरतिमा उहाँहरू रमाउन चाहनुहुन्छ भने रमाउनुहोस्, मलाई केही पनि भन्नु छैन। तर नेपाली जनताले तात्विक कुरा जस्तो पश्चिम सेती नै गएन, डिपिआरै बनेन, पञ्चेश्वर नै अगाडि बढेन, त्यसपछि कयौँ सिमानाका समस्याहरू थिए। उहाँले चाहिँ चुचे नक्सा इत्यादिको कुरा त गर्नुहुन्छ, तर त्यो तात्विक छैन। किनभने अहिले पनि त्यो भारतले नै आफ्नो भौतिक नियन्त्रणमा राखिरहेको स्थिति छ्याङ्गै छ। भारतसँगका यस्ता कुराहरू भर्खरै परराष्ट्र मन्त्री यही कार्यकालको कुरा हो, भारतको भ्रमणमा जानुभयो, यो विषय नै आएन भन्ने भयो। किनभने उहाँहरूले मुलुकलाई वास्तवमा ढाँटेको कुरा नै हो। परराष्ट्र मन्त्रीको भारत भ्रमण भनेको कोभिड भ्याक्सिनको सौदासँग जोडिएको थियो। उसले चाहिँ 10 लाख भ्याक्सिन दिए जस्तो गरेर अब 10 लाख डोज दियो, 10 लाख डोज दिए जस्तो गरेर अब 20 लाखको चाहिँ व्यापार गर्ने यो हिसाबसँग जोडिएको विषय थियो। मूलत त्यो विषय थियो यो, ताकि नेपालले अन्तबाट भ्याक्सिन चाहिँ नल्याओस्। अब मलाई सबभन्दा चाहिँ मन कुँडिने विषय भनेको चाहिँ मेलम्ची जस्ताको जस्तै रह्यो। मेलम्चीको अन्तिम किस्ता भुक्तानी दिन बाँकी 36 करोड मात्रै थियो। सिएमसी कम्पनीलाई यिनीहरूले थर्काएर यहाँबाट इटाली फर्किन बाध्य बनाए र नयाँ ठेक्का गरे र 2 अरब 52 करोडको त्यो ठेक्का प्रचण्डको घरबेटीलाई नै पारे। काठमाडौँको सबै ठेक्का पट्टा तिनै घरबेटीले क्याप्चर गरिराखेको र कृषि मलको ठेकेदार पनि त्यही घरबेटी रहेको, कृषि मल समेत पनि नदिएको, उखु कृषकहरूको भुक्तानी पनि नभएको। यो त कुनै पूर्व पश्चिम राजमार्ग त होइन नि।
यो त कुनै गोजीबाट चाहिँ कृषकहरूलाई भुक्तान दिने कुरा त होइन नि, यो त कुनै मागेर ल्याउने कृषि मलको कुरा त होइन नि। राष्ट्र ब्याङ्कमा पैसा छ, नेपाली जनताले तिरेको कर र विश्वभरिको रोजगारीको बजारमा गएकाहरूले पठाएको रेमिटान्सबाट थुप्रेको पैसा निकालेर कुनै अर्को देशमा गएर किनेर लिएर मल वितरण गर्नमा केले रोक्छ भन्नु त? त्यति नगर्ने ल्याङ्ग्राले अनि मैले यो गरेँ त्यो गरेँ फलानो गरेँ भन्नुको के अर्थ छ मलाई भनिदिनु त ल। डाक्टर साहबले फेरिस्त पेश गर्नुभयो सरकारले गर्न नसकेको कुरा, केपी शर्मा ओलीले फेरिस्त पेश गरे सरकारले गरेका कुरा। मैले यति किलोमिटर सडक बनाएँ जुन अहिलेसम्म बनेकै थिएन। एकछिन है डाक्टर साहब, अनि मैले ढलेको धरहरा उठाएँ, कसैले उठाउन सकेका थिएन। मैले रानी पोखरी बनाएँ, कसैले बनाएको थिएन। मैले जनकपुरमा रेल ल्याएर तिरपालले छोपेर राखेको छु, कसैले बनाएको छैन। यस्ता यस्ता कुरा गरेर जनता कहिलेसम्म ढाट्ने? अनि आर्थिक वृद्धि दर वात्तै बढ्यो मायादेखि भन्नुभयो, गरिबी घट्यो भन्नुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीकै अन्तर्गत होला राष्ट्रिय योजना आयोग, सायद पुष्प कँडेल त्यसको उपाध्यक्ष हुनुहुन्छ। उहाँले केही समय अगाडि प्रस्तुत गरेकोमा नेपालमा गरिबी 4% बढेको कोभिडपछि गरिबी बढ्यो, गरिबीको सङ्ख्या बढ्यो, भोकमरी बढ्यो भनेर उहाँले नै पेश गर्नुभएको छ। आफ्नै राष्ट्रिय योजना आयोगलाई खण्डन हुने गरी प्रधानमन्त्रीले गरिबी हट्यो, गरिबी उन्मूलन भयो, आर्थिक वृद्धि दर बढ्यो भनेर कसरी भन्न सके होला? आफ्नै कुरा खण्डन गरेर डाक्टर साहब। अब यसमा कसरी बोल्ने मलाई अचम्म लाग्छ, किनभने डाक्टर साहबले बोलिदिनुपर्छ यो विषयमा। किनभने 7% ग्रोथ रेट भनेको छ, त्यो पनि मैले पनि सुने। 7% ग्रोथ रेट कसरी हुनसक्छ? किनभने एउटा पनि उद्योग खुलेको छैन, उत्पादन र उत्पादकको त बढेकै छैन। ठाउँ ठाउँको चाहिँ जुन कृषियोग्य जमिन हो त्यो बाँझो रहिराखेको छ। अनि जो श्रमशक्ति योग्य जति पनि युवाहरू हुन् तिनीहरू चाहिँ रोजगारीको बजारमा विश्वभरि फैलिएर रहेका छन्। अनि 30 अरबको त चामल मात्रै आयात हुन्छ, 14 अरबको त मासुजन्य पदार्थ मात्रै आयात हुन्छ, 56 अरबको त पेट्रोलियम पदार्थ मात्रै आयात गरिन्छ। अनि के आधारमा 7% वृद्धि दर हुन्छ मैले त्यो बुझेकै छैन। एउटा त त्यो नै झुट भइगयो, कसरी हुन्छ यही भन्नु, के आधारमा त्यो हुन्छ त? फेरि सामान्य अवस्थामा त हुन्थेन डाक्टर साहब, कोभिडले थलिएको अर्थतन्त्रमा त्यो असम्भव कुरा जस्तो यो अर्थशास्त्रीहरूले भनिरहेछन्। अनि मैले भने नि डाक्टर साहब, जस्तो राष्ट्रिय योजना आयोगले केही समय अगाडि प्रतिवेदन सार्वजनिक गर्यो, 4% गरिबी बढ्यो, 12 लाखभन्दा बढी चाहिँ गरिबी परिवार चाहिँ गरिबीमा दलदलमा छन्, भोकमुरीमा छन् भनेर प्रधानमन्त्री ओलीकै माता हातको राष्ट्रिय योजना आयोगका पुष्प कँडेलले सार्वजनिक गरे। त्यही कुरालाई खण्डन हुने गरी प्रधानमन्त्रीले गरिबी हट्यो, आर्थिक वृद्धि दर बढ्यो, गरिब कोही छैन, भोकमुरीले कोही मरेको छैन भनेर प्रस्तुत गरिदिनु भयो। आफ्नै कुराको खण्डन गरिदिनु होइन। अब भनिगयो नि, मैले बारम्बार भनेर आएको छु नि, यो सिस्टम भनेको चाहिँ पारदर्शिता र नैतिकतामा चल्ने सिस्टम हो। यो सिस्टमको मूल तत्त्व भनेकै नैतिकता हो। यसमा जवाफदेहिता चाहिन्छ। झुट बोल्यो भनेदेखि त्यो क्राइम सरह हुन्छ। यो सिस्टमको भ्यालु चाहिँ यो हो। जस्तो उहाँले यस्तो चाहिँ मिथ्याङ्कहरू हाउसमा पनि पटक पटक राख्ने गरेको भन्ने कुरा हिजोदेखि चाहिँ विवादित र आलोचित खण्डित रहँदै आयो। अब मैले भन्दै थिएँ अघि चाहिँ 56 अरबको पेट्रोलियम, 30 अरबको चामल, 14 अरबको मासुजन्य पदार्थ, 20 अरबको बिजुली देखिरहेको छ त हामी। 600 मेगावाट 400बाट योचोटि 200 थपेर चाहिँ 600। उहाँ त कहाँसम्म भन्नुहुन्छ भने लोड सेडिङ पनि मैले अन्त्य गरेको त्यो पनि भनिदिनु भयो, कुलमानले होइन मैले हो भन्नु। अब योभन्दा नाङ्गो कुरा के हुनसक्छ? छोडिदिउँ। अब तथ्याङ्कबाट हेरौँ, जस्तो निरपेक्ष गरिबी चाहिँ 23%बाट 17मा झार्ने भनेको चाहिँ 14औं पञ्चवर्षीय योजनादेखिको लक्ष्य हो। अब अहिले हामी चाहिँ 15औं योजनामा छौँ। 23%बाट 17%मा झार्ने भन्ने। तर भूकम्पले यो 23लाई 17मा झार्ने कुरा त के, 23 चाहिँ 28मा पुगेको देखायो भूकम्पको कारणले। 7-8 लाख मान्छे चाहिँ गरिबीको रेखामुनि धकेलिए भन्ने छ। अब अहिलेको कोभिडले पनि त्यही काम गर्ने प्रष्टै छ। 7% को आर्थिक वृद्धि दरलाई चाहिँ एडिबी लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले 2.5%मा झर्ने प्रोजेक्सन गरेकोमा खुद अहिले चाहिँ त्यो 0.6% ऋणात्मक, बढीमा 0.6% होइन भने ऋणात्मक अवस्थामा ओर्लिने चाहिँ प्रक्षेपण त्यो आइराखेको छ। प्लस
जो प्रति व्यक्ति ऋण हो नेपालीको त्यो चाहिँ गत वर्षको आर्थिक सर्वेक्षणले 36,000 देखाएको थियो, फेरि 42,000 देखायो प्रति नेपाली ऋण। अब अहिले चाहिँ त्यो 46 देखाएको छ 42बाट। अनि कहाँ केमा आर्थिक वृद्धि भयो, केमा समृद्धि भयो, केमा गरिबी निवारण भयो, यो के भने हो म बुझ्दिनँ। तथ्याङ्क त यिनै हुन्। म बिचरा इकोनोमिक्सको विद्यार्थी पनि होइन, केही पनि होइन, तर सामान्य अध्ययनको आधारमा यति मैले भन्न सकेँ भने यहाँ चाहिँ विशम्बर प्याकुरो ल्याएर राखिदिने भने पुष्प कणेल फिक्का हुँदैनन्। सबैतिर युवराज खतिवडा मात्रै त हुँदैन होला नि त। अब युवराज खतिवडा त खप्ता यिनीहरूले अब महान व्यक्ति बनाएर अमेरिकै पठाइदिए। अब अर्को कि चाहिँ कुनै योग्यतै नभएका अर्थमन्त्री राखेको हुना बा यही कारण यस्ता मान्छे मिलेर चाहिँ देश चलाएको हो कि अनपढ मूर्खहरूको हातमा मुलुकको नेतृत्व सुम्पिनेको कारणै बा यही हो कि। तर यस्तो डाटा प्रस्तुत हुँदाखेरि जो डेटामा काम गर्ने हुन्छन्, जो थिङ्क ट्याङ्कहरू हुन्छन्, उनीहरूलाई हास्यास्पद कुरा प्रधानमन्त्रीले प्रस्तुत गर्नुहुन्छ। अन्तर्राष्ट्रिय स्तरमा यसको मेसेज के जान्छ होला डाक्टर साहब? होइन, अब अन्तर्राष्ट्रियको बारेमा पनि लन्डनमा चान्चुन 5-10 वर्ष अगाडि नै प्रश्न उठाइयो। नेपाल जस्तो भ्रष्ट मुलुक जहाँ चाहिँ यहाँबाट ट्याक्स पेयरहरूबाट चाहिँ कलेक्सन गरेको मनी भ्रष्टाचारमा चाहिँ दुरुपयोग गरिन्छ भनेदेखि यहाँ चाहिँ लन्डनले पुनर्विचार गर्नुपर्छ भन्ने 10 वर्ष अगाडिको मैले एउटा रिपोर्ट पढेको थिएँ। अब त्यही लन्डनले 10 वर्षै अगाडिको वरिपरि सबभन्दा राम्रो आर्थिक व्यवस्थापन गर्ने सफल अर्थमन्त्री भनेर रामशरण महतलाई त्यहाँ लगेर पुरस्कृत गरिदियो। अब अन्तर्राष्ट्रिय भनेको त्यही होइन बाबु, किनभने यस्तैहरूको जत्थाले चाहिँ अन्तर्राष्ट्रिय एजेन्सीहरूलाई पनि क्याप्चर गरिरहेको स्थिति छ। होइन भने तपाईँ पनि अर्थशास्त्रको विद्यार्थी त होइन होला? होइन डाक्टर। तर सामान्यत अनुमान गर्न सक्नुहुन्छ कि आर्थिक वृद्धिको सकारात्मक प्रभाव नेपाल र नेपालीको जनजीवनको कुन चाहिँ तहमा परेको छ ल मलाई भनिदिनु। प्राथमिक शिक्षामा छ कि, स्वास्थ्यमा छ कि, उद्योगमा छ कि, कल कारखाना? अलिकति सञ्चारमा हो कि भन्ने देखिन्छ। अलिकति सञ्चारमा पनि जस्तो तपाईँ 6 महिनाको आँकडा हेर्नुभयो भने 6 महिनामा मोबाइल मात्रै 20 अरबको ल्याएको छ यो देशले। 6 महिनाको आँकडा भन्दैछु म तपाईँलाई। उहाँले चाहिँ 4G माथि गौरव गर्नुभएको छ। भ्रष्टाचारको दलदलमा फसिया छ त्यो 4G। भ्रष्टाचारको पाटो अर्कै भयो, तर 4G भनेको त उनीहरूको टेक्नोलोजीलाई बजार गर्ने कुरा हो। त्यसबाट नेपाल र नेपालीले पुँजी निर्माणमा, आर्थिक वृद्धिमा कसरी चाहिँ त्यसलाई उपलब्धिमूलक बनाएन भन्ने कुरा न हो। अलिकति सफ्टवेयरको दिशामा चाहिँ नेपालले प्रगति गरेको छ कि भन्ने एप्सहरूकोमा चाहिँ देखिन्छ डाक्टर साहब। त्यो चाहिँ बाहिर, यहाँबाट पनि बाहिर निर्यात हुने हुनाले अलिकति त्यो हो कि भन्ने मैले चाहिँ। होइन, हाम्रो इनपुट के हो त त्यसो भने? त्यसो त मसँग पनि यो चाहिँ म यो कति 5G को होला यो, होइन? अब अहिले चाहिँ 11G मा पुगिसक्यो भन्ने सुनेछु आइफोन, होइन? अब म चाहिँ पुरानो पुस्ताको पनि भएको र समृद्ध पनि नभएको हुनाले छोराले प्रयोग गर्दा गरेको एउटा थोत्रो मलाई ल्याएर फालिदियो, म चलाइरहेको छु। यदि मेरो हैसियत हुन्थ्यो भने म पनि 11G कै बोक्थेँ होला। मानिलिउँ मैले 11G को बोकेँ भनेदेखि त्यो 11G को आइफोनको मूल्य अहिले 1.5 लाख छ। जस्तो भर्खरै चाहिँ के अरे प्रदेश नम्बर 1 का नेकपाकै मुख्यमन्त्रीले 4 करोडको गाडी खरिद गरेको भनेर सुनेको छु। 3 करोड भन्ने मैले सुनिरहेको थिएँ, भर्खर त 4 करोड हो कि भन्ने पनि मैले सुने। प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले चाहिँ 2 लाख रुपियाँको मोबाइल बोक्छन्। प्रदेश नम्बर 5 का सभामुखको गाडी नै तरकारी किन्ने गाडी पनि छ। बस अब यसलाई नै तपाईँ उपलब्धि ठान्नुहुन्छ, यसलाई नै तरक्की भन्नुहुन्छ भने त मलाई क्षमा दिनुहोस्, म तपाईँसँग बोल्नै सक्दिनँ। होइन, र त्यसको तात्पर्य चाहिँ जनताले जस्तो आज मात्रै एउटा बच्चीको मैले सुनिरहेको थिएँ, म चाहिँ पढ्नै पाइँदैन, टर्च बालेर म पढ्छु भनिरहेछ। अहिले पनि 40% मानिसहरू अन्धकारमा छन्। अहिले पनि अधिकांश दिदीबहिनीहरू सुत्केरी हुन नसकेर जीवन गुमाउन बाध्य छन्। शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ भने
तपाईँले बैतडीको केस सुनिरहनु भएको छ। निर्मलाको हत्यारा अहिलेसम्म पत्ता लागेको छैन। अब प्रहरी सशक्तिकरणको अभावमा पनि यस्ता कुराहरू बढेर गएको भन्ने छ र ठाउँ ठाउँका सुरक्षाकर्मीहरू के भन्छन् भने हामीले चाहिँ छाता ओढेर अनि सिमानाको रक्षा गरिरहनु परेको छ हामीहरूले। म भर्खरै यहाँ पुगिरहेको थिएँ बाहुनडाँगीमा झापामा बिचरा मैले चाहिँ त्यो म पुगेको छैन त्यो रसुवाको प्रहरी चौकीको एउटा प्रहरीको मैले एउटा टिप्पणी सुनेको थिएँ। पारिपट्टि कस्तो शानदार एउटा महलमा बसेर चिनिया सुरक्षाकर्मीले सुरक्षा दिन्छन्, हाम्रा चाहिँ घुम ओढेर टहरामा तप तप त्यो पनि पानी चुइराखेको छ, कुहिएको बासी खाना खानु परिराखेको छ। सुरक्षाको अवस्थालाई पनि हामीले चुस्त दुरुस्त बनाउन सकेका छैन। अब सेनाको समस्या पनि यही होला, सशस्त्रको पनि यही होला, कर्मचारीको वृत्ति विकास छैन। अब यहाँ तपाईँ स्थायित्व फलानु कुरा गर्नुहुन्छ, उहाँ एउटै सचिवको 4 वर्ष 5 वर्षमा 8 चोटि स्वर भइराखेको छ। अब बिचरा रिटायर हुन 4 महिना बाँकी छ। त्यो यो बिरालाले चाहिँ बच्चा बोके जस्तो कहिले श्रम मन्त्रालय जानु परेको छ, कहिले शिक्षा मन्त्रालय जानु परेको छ, कहिले सहकारी मन्त्रालय पुग्नुपर्छ, कहिले नेपाल ट्रस्ट। हेर्नु त, न कर्मचारीको स्वाभिमानलाई हेरियो, न चाहिँ राइट मेन राइट प्लेसको प्रविधिलाई अपनाइयो। के आधारमा प्रधानमन्त्रीले यो गरिमा गाथा गाएको, यो आत्मश्लाघाको के अर्थ छ मैले केही पनि बुझेँ। कसरी डिङ हाँक्न सक्या होला, कसरी हुङ्कार गर्न सक्या होला त सिंहदरबारबाट? जनताले त तलबाट हास्य कलाकार भन्न थालिसके प्रधानमन्त्रीलाई। प्रधानमन्त्री बोलेको बोले हुनुहुन्छ, तपाईँले भने जस्तो जनतामा समस्याको चाङ छ। अब कसरी प्रधानमन्त्री जनतासँग जोडिने होला? अब हामी हारिसक्यौँ, हामी थाकिसक्यौँ। अब केही पनि बोल्नको लागि हामीसँग शब्द छैन, बाणी छैन। किनभने त्यसैले मैले यसलाई थ्योराइज गरेर हेरेको, यो भनेको चाहिँ इथिक्समा चल्ने सिस्टम हो। यो सिस्टममा जोर जबरजस्तीको कुनै पनि गुन्जाइस हुँदैन। संविधान, कानुन, यसका परिधिहरू, मूल्य मान्यतामा चल्ने सिस्टम हो वेस्ट मिनिस्टरियल सिस्टम चाहिँ। अब उहाँहरूले त आफूलाई कम्युनिस्ट पनि भन्नुभएको छ। कम्युनिस्ट भन्ने बित्तिकै त प्रो पिपुल, प्रो नेसन, प्रो पुवर, कम्युनिस्ट भनेको मैले बुझेको त्यहाँ जोडिन्छ। अब गरिबलाई हेरिँदैन भने, मुलुकलाई उच्च प्राथमिकता राखिँदैन भने, कल कारखानाहरू खोलिँदैन भने उनीहरूले आफूलाई कम्युनिस्ट भन्नुको कुनै अर्थ भन्दैन। अब मैले खोइ ल कि तपाईँ मलाई नै भन्नुहोस्। होइन, म त यसो भन्छु डाक्टर साहब, जस्तो नि 2074 सालमा चुनाव भयो। अब तपाईँले त कम्युनिस्ट भन्नुहुन्न, कम्युनिस्ट भनिएकाहरूले मोर्चा बनाए, झन्डै 2/3 निकट मत ल्याए, पार्टी एकता पनि गरे। त्यो सरकारबाट, त्यो सत्ताबाट अझै नाकाबन्दीको लागि भारतलाई ललकारेर प्रधानमन्त्री बन्न सफल भएका केपी ओलीबाट त मान्छेले उद्योग, कल कारखाना, रोजगारीको, अझ नागरिकताको वर्षौँदेखि समस्या भएको नागरिकताको, बोर्डरको समस्या छ हामी कहाँ, बोर्डरको कुरा, रेल र पानी जाँदा उनीहरूले घोषणापत्रमै गरेका थिए, त्यसको आशा गरेका थिए। त्यति ठुला ठुला आशा गरेका जनतालाई ती कुरा सुरु हुँदैछ भनेर कतै प्रधानमन्त्रीले गर्न सकेन भनेर आफै स्वीकार गरे त होइन, सुरु हुँदैछ मात्रै भन्नुभएको छ है। होइन, मुख्य कुरा आकाङ्क्षा जगाउने, सपना देखाउने, ठिक सपना देखाउने, अनि सबैलाई, युवालाई यो दिन्छु, महिलालाई ऊ दिन्छु, दुर्गमलाई यो दिन्छु, जनजातिलाई यो दिन्छु, दलितलाई यो दिन्छु, मधेसलाई यो दिन्छु भनेर जुन किसिमको खेलवाड गरियो नि, त्यसले पार्न सक्ने भोलिको जुन नकारात्मक असर हो त्योतिर नेतृत्वले किन चाहिँ विवेक नपुर्याएको मैले यसलाई लिएर मात्रै आश्चर्य व्यक्त गर्नु उपयुक्त ठान्छु। क्या किन जस्तो माओवादीले पनि तँलाई जातीय राज्य दिन्छु भनिदियो, तँलाई तमुवान स्वायत्त दिन्छु भनिदियो, मधेस स्वायत्त दिन्छु भनिदियो, दिने कुरा त बनेन। मात्रै होइन, 2टा राज्यमा माओवादीको अहिले पनि नेतृत्व छ। गैर जातीय राज्यको रूपमा सबभन्दा पहिला नामाकरण गर्ने उनीहरू नै भए। बरु प्रदेश नम्बर 1 मा एमालेको चाहिँ हस्ती छ, अहिले पनि त्यसको नामाकरण भइराखेको छैन। अब त प्रष्ट भयो, त्यसको नाम चाहिँ गैर जातीय हुँदैन, जातीय नै हुन्छ। अब त प्रष्टै भइसक्यो। किनभने अब एमालेको जस्तो केपी ओलीको वर्चस्व सिद्धियो, अब त्यहाँ माओवादीको वर्चस्व कायम हुन्छ र उसले त्यसलाई जातीय राज्य बनाइदिन्छ, कुरो सिद्धियो। अब प्रदेश नम्बर 2 मा चाहिँ मधेसीहरूले यो पहाड र मधेसी भन्ने कुरा गरे। त्यहाँ त इन्टायरली मधेसी छन्, त्यसको नामाकरण केले रोक्यो? किन त्यहाँ पहाडै त छैन भनेपछि यो पहाड र मधेसको कुरा होइन रहेछ भन्ने कुरा पुष्टि भयो। किन पनि पुष्टि भयो भने
मधेसी भए पनि पहाडे मन्त्री जस्तै भ्रष्ट हुँदो रहेछ भन्ने कुरा 2 लाख को त मोबाइल बोक्छ ऊ र लाखौँ रुपियाँ चाहिँ उसले पूर्वाधारमा खर्च गर्छ। नातावाद कृपावाद त प्रदेश नम्बर 2 जति घिनलाग्दो अर्को कुनै छँदै छैन भनेपछि यो मधेस पहाडको कुरा त होइन रहेछ नि। यहाँ कुनै अर्को जात जस्तो प्रदेश नम्बर 2 मा 1 मा कुनै बाहुन त मुख्यमन्त्री छैन नि भनेपछि उनी पनि त 2, 3, 3, 4 करोडको त गाडी नै चढ्दा रहेछन्। त भनेपछि न मधेस न पहाड न काङ्ग्रेस न कम्युनिस्ट त्यो कुरा होइन हो। यो काङ्ग्रेस कम्युनिस्ट मधेस पहाड लिङ्ग क्षेत्र इत्यादि देखाएर बबन्डर खडा गरेर कुर्सी खाली गर्ने र त्यहाँ आफू गएर जम्ने बाहेक केही होइन रहेछ भन्ने कुरा अब त पुष्टि भयो होला नि त। तर यत्रो शक्तिशाली सरकारले नि डाक्टर साहब जस्तो नागरिकताको समस्या वर्षौँदेखि छ हामीसँग। लिपुलेक लिम्बेधुरा र कालापानीको पनि उहाँले नक्सा त सार्वजनिक गर्नुभयो, त्यो पनि प्रधानमन्त्रीले भन्दा पनि जनताको बलमा जनताले आन्दोलित भए सबै दलहरू नाटकीय रूपमा एक ठाउँमा आइसकेपछि प्रधानमन्त्रीले गर्नुभयो। त्यसले पनि उहाँले एउटा प्रगतिको एउटा सूचक मान्नु भएको छ। तर अहिलेसम्म कति चाहिँ नक्सामा जमिन आयो भनेर न क्षेत्रफल घोषणा गर्न सक्नु भएको छ न जमिन फिर्ता लिन सक्नु भएको छ। त्यो पनि एउटा झारा टार्ने काम जस्तो देखिया छ। नेपालको भारतसँगको सिमानाको कुरा गर्ने भने 70-71 भन्दा बढी स्थानमा अहिले पनि विवाद छ। ती कुनै कुरा समाधान गर्नु भएन, नागरिकताको उस्तै समस्या समाधान गर्न सक्नु भएन, सबै कुरा गर्न सक्नु भएन। खाली कर्मचारी समायोजन गरे, संघीयता कार्यान्वयन गरे, ढलेको धरहरा उठाएर रानी पोखरी बनाए। योभन्दा त केही देखेन त डाक्टर साहब, किन गर्न नसक्या होला? होइन यो कर्मचारी समायोजन तालाई कार्यान्वयन लैजानेमा पनि आज एउटा प्रदेशको योजना आएको उपाध्यक्ष मलाई भेट्न आइरहेको थिए। उनले भन्दै थिए अहिले पनि नियम कानुनले नै बाधा पुर्याइराखेको छ र कर्मचारी नियम कानुनलाई सिरानी नहालिकन केही पनि गर्न तत्पर नहुने, फलस्वरूप विकास निर्माणमा हामीले वाञ्छित चाहिँ प्रतिफल दिन सकिरहेका छैनौँ भनेर उनी भनिराखेका थिए। र अहिले पनि प्रधानमन्त्रीकै पनि भनाइ के छ भने कतिपय नियम कानुन इत्यादि बनाउने कुरामा हामीले सफलता पाए पनि दलभित्रको कलहले गर्दा त्यसमा पनि हामीले भने जति परिणाम दिन सकेनौँ। जहाँसम्म नागरिकताको कुरा छ, नागरिकताको विषयलाई मुख्य एजेन्डा बनाएको त मधेसवादी दलले हो। त उहाँहरूले प्राथमिकताको आधारमा किन नागरिकताको कुरालाई चाहिँ समयमा सुल्झाउनुहुन्न र सिमानाको कुरा अरू कुराहरू मलाई त्यसमा के लाग्छ भनेदेखि यस्तरी अन्टसन्टो कुरा उठाएर त्यो विषयलाई निर्णयमा पुग्न नदिने प्रपञ्च यहाँभित्र हुनुपर्छ भन्ने लाग्छ। किनभने जो कालापानीको छ सुस्ताको कुरा छ कुनै केपिओले उब्जाएको कुरा त होइन नि। तर यो शक्तिशाली सरकार भएको बेला त्यसको समाधान गर्ने अग्रसरता त लिन सक्नु पर्थ्यो भन्ने मात्रै कुरो। पहिलो कुरा म त्यसलाई पूर्णता दिउँ, यो त इतिहासको विरासत हो, कुरा सिद्धियो। जहाँसम्म शक्तिशाली तपाईँले भन्नुभएको छ यो तपाईँलाई लागेको मात्रै हो, मलाई त योभन्दा लुतेर ल्याङ्ग्रो सरकार त मैले इतिहासमा आजसम्म देखेकै छैन। तपाईँले गणितलाई शक्तिशाली भन्नुभएको हो भने मैले व्याख्या के गरेको छु भने प्रश्न गणितको होइन, प्रश्न कत्रो मतले जितेको छ होइन, प्रश्न कत्रो आचरण र संस्कार गर्ने भन्ने हो। जस्तो हिजो चाहिँ एकभन्दा बढी दलहरूको कारणले अस्थिरता भयो भन्थ्यौँ नि हामी, अहिले एकभन्दा बढी दल छन् त। सबभन्दा अस्थिर सरकार यही छ कि होइन? सबभन्दा बढी प्रहार यही सरकारलाई भएको छ। अझ विरोधाभासपूर्ण के छ भने आफ्नै दलका सांसदहरूले प्रमुख प्रतिपक्षको भन्दा पनि प्रखर ढङ्गले यसलाई त्यहाँ चाहिँ दुत्कारी राखेका छन्। भनेपछि के चिज हो त यो प्रवृत्ति चाहिँ नेपालमा सरकारको स्थायित्वको र अविकासको चाहिँ जड हो। किनभने यहाँ राइट मेन राइट प्लेस हुँदैन। यहाँ चाहिँ राइट मेन भयो भने पनि युवराज कतिवटा जस्तो निस्किन्छ र जसले नेपालको अर्थतन्त्रलाई नै अलमोस्ट चौपट एउटा अवस्थामा ल्याएर छोडिदियो उसैलाई फेरि पदोन्नति गरेर राजदूत बनाउनु पर्ने हुन्छ। समस्या त यहाँ हो नि त। यो प्रवृत्ति हामीसँग किन छ? प्रधानमन्त्रीमा त्यो आत्मश्लाघाको एउटा शैली कहाँबाट आउँछ? मिथ्याङ्क खुल्लम खुल्ला उहाँले कसरी हाउसमै प्रस्तुत गर्न देशवासीहरूको नाममा गरिएको सम्बोधनमै प्रस्तुत गर्न सक्नुहुन्छ? यो हाक्काहाक्की जुन डकैतीको शैली छ यसको स्रोत के हो? यस्तो हिम्मत उहाँहरूले कहाँ पाउनुहुन्छ? समस्या त यहाँ हो नि। जस्तो अहिले प्रमुख प्रतिपक्ष नै भयो, अहिले जुन हाउस विघटनको कुरा छ यस अवस्थामा प्रमुख प्रतिपक्षको कङ्क्रिट धारणा के हो हामीले थाहा पाएका छौँ त? काहीँ भन्नुहुन्छ निर्वाचन आयोगले निर्वाचनको तयारी किन गरेन, काहीँ भन्नुहुन्छ प्रचण्ड र केपीलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि हामीले आन्दोलनमा किन जाने, फेरि काहीँ सुनिन्छ शेरबहादुरले चाहिँ सरकारको यो कदमको विरुद्धमा चाहिँ
एकजुट भएर लाग्नको लागि राष्ट्रव्यापी रूपमा आह्वान गर्नुभयो। कङ्क्रिट चाहिँ के हो त? रामचन्द्र एउटा भन्नुहुन्छ। त्योभन्दा नि रोचक त नि शेरबहादुर देउवाले सरकारले संसद विघटन गरेको विरुद्ध आन्दोलन गर्छन्, भाषण गर्छन्। त्यो भाषणमा चाहिँ चुनावको माग गर्छन्। फेरि निर्वाचन आयोगले किन चुनाव गर्न सकिँदैन, किन आचार संहिता लागू गर्दैन, किन अलमल ल्याछ, सूर्य चिन्ह किन बाँड्न सक्दैन, छिटो सूर्य चिन्हको चाहिँ त्यो टुङ्गो लगाओस् भनेर नि भन्नुहुन्छ। जानुहुन्छ सरकारले संसद विघटन गरेको विरुद्धमा आन्दोलनमा, त्यही आन्दोलनबाट भाषण गर्नुहुन्छ, निर्वाचन आयोगले किन चुनाव गर्दैन। अब यसलाई कसरी बुझ्ने डाक्टर? भनेपछि सरकारको मात्रै कुरा त होइन रहेछ, प्रमुख प्रतिपक्ष पनि दृष्टिहीन रहेछ भन्ने देखिन्छ। तपाईँकै तर्कबाट त्यही देखिन्छ। भने त शेरबहादुर देउवाले भैरवमा हिजो भाषण गर्दा संसद विघटनको विरुद्ध आन्दोलित छन्, आन्दोलनमा गएको छन्, निर्वाचन आयोगले किन चुनाव गर्दैन भनेपछि कसरी बुझ्ने? अब त्यही त मैले भनेको थिएँ नि, प्रमुख प्रतिपक्षले पनि 3-4 कुरा गरिरहेको। मैले तपाईँ सोध्नुभन्दा अगाडि भनिरहेको थिएँ नि त, यो शैली प्रमुख प्रतिपक्षको आइराखेको छ होइन। अब मैले चाहिँ भन्न खोजेको कुरा के भनेदेखि, कत्रो मत छ, कत्रो अङ्कले कुनै सरकारले चुनाव जितेको छ, यो चाहिँ समस्याको कारक होइन है। मैले हिजोदेखि भन्थेँ नि, बारम्बार भन्नुभएको छ मसँग अन्तर्वार्ता। समस्याको जड भनेको चाहिँ आचरण, व्यवहार र संस्कार हो। किनभने यो वेस्ट मिनिस्टरली सिस्टम भनेको चाहिँ इथिक्समा चल्छ, नैतिकतामा चल्छ, यो सदाचारितामा चल्छ, जवाबदेहितामा चल्छ। अब सदाचारिता भन्ने बित्तिकै किन 3 करोड यस्तो आर्थिक रूपले पछौटे मुलुकको मन्त्री प्रधानमन्त्रीले किन 3 करोडको किन 4 करोडको गाडी चढ्नु पर्ने? जस्तो राष्ट्रपतिको बारेमै विलासिता भयो, इत्यादि भयो, हामीले आज उठाएको प्रश्न हो र। त्यति बेला यिनीहरूले हामीलाई दुत्कारे। अब अहिले यिनीहरू नै फेरि राष्ट्रपतिलाई गाली गरेर हिँडिराखेका छन्। हाम्रो भनाइ चाहिँ के भने एउटा शिष्ट मर्यादित शैली अपनाओ न, हाम्रो भनाइ त यति हो नि। र विद्या भण्डारीबाट, हालको राष्ट्रपतिबाट केही पनि कुरा अपेक्षा गर्नुकै तुक केही छैन, किनभने उनी त्यो पद लायक व्यक्ति नै होइनन्। तर उनलाई त्यहाँ पुर्याएको त हामीले होइन नि त। अब पुर्याइसकेपछि त त्यो पदको गरिमालाई त हेरिदिनु पऱ्यो नि त। मानिलिउँ भोलि चाहिँ त्यस्तो आलोचना गर्नेहरू नै त्यो पदमा पुगे, हामीले अन्ठसन्ठ भन्न पाउने अवस्था बन्छ त्यसो भने। त्यसकारण हामीले भनेको के भने, जब हामी वेस्ट मिनिस्टरियल सिस्टममा छौँ भने, वेस्ट मिनिस्टरियल कल्चर, हामी बहुदलीय प्रजातन्त्रमा छौँ भने, बहुदलीय संस्कार भनेको चाहिँ के भने, बहुमत सरकारमा, अल्पमत प्रतिपक्षमा र जवाबदेहिता, दलीय अनुशासन, यो हो नि बहुदलीय व्यवस्थाको नर्म्स त। अब यहाँ त त्यो सबै कसैले केही पनि मानेको देखिएन। हाउसमा गयो, सत्ताधारी दलकै सांसदहरू प्रखर ढङ्गले चाहिँ सरकारको चाहिँ माखो खिल्ली उडाइराखेका हुन्छन्, विरोध गरिरहेका हुन्छन्। अब बरु प्रदीप गिरीले बजेट वक्तव्यलाई बीच बचाउ गरेको देखियो। चन्द्र भण्डारीहरूले खुल्लमखुल्ला चाहिँ प्रधानमन्त्रीको मध्यावधि सम्बन्धी सिफारिस ठिक छ मात्रै होइन, स्वयं शेरबहादुर देउवा चाहिँ सकारात्मक देखियो। तर त्यही दल भनिएकाहरूले चाहिँ संसद विघटनकै विषयलाई लिएर पार्टी नै विभाजनसम्मको स्थिति निम्त्याइरहेको यस्तो पनि देखियो। त यो के को समस्या हो त? यो त्यसो भयो नि डाक्टर साहब, जस्तो केपी ओलीले बारम्बार भन्छन् नि, मैले काम गर्न खोजे हो, सरकारले काम गर्न खोजे हो, मेरै पार्टीका त्यो पनि अझ 5 जना जो छन् नि सचिवालयका, 3 जना त पूर्व प्रधानमन्त्रीहरू, 3 जना पूर्व प्रधानमन्त्रीहरू भइहाले, अरूहरूले काम गर्न दिएनन्, त्यसकारण मैले काम गर्न सकेन भनेर पटक पटक केपी ओलीले प्रष्टीकरण दिन्छन्। साँच्चीकै माधव प्रचण्ड र झलनाथले काम गर्न नदिएर केपी ओलीले 3 वर्षमा केही डाक्टर साहबले भने जस्ता कुराहरू गर्न नसकेका हुन्, अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कहीँ कतैबाट कुनै प्रेसर भएर केपी ओलीले गर्न नसकेका हुन्, अथवा इच्छा शक्ति नै नभएको, यी 3टामा के हुन सक्छ डाक्टर साहब? होइन, अब यी 3टामा पार्टीभित्रको आन्तरिक कलहले काम गर्न नसकेको एउटा सहायक फ्याक्टर हो। मुख्य फ्याक्टर भनेको त प्रधानमन्त्रीमा इच्छा शक्तिकै अभाव हो, किनभने कार्ययोजना त केही पनि देखिएन नि। जस्तो उहाँहरूले 5000 मेगावाट विद्युत उत्पादन गर्ने भन्नुभयो, 200 मेगावाट विद्युत चाहिँ किनेर लिएर आउनुभयो। अब राम्रो काम गर्ने कुलमान राम्रो काम गर्ने भनेर राष्ट्रले पत्याएको, उहाँहरूले पुनर्नियुक्ति दिनु भएन। त्यति मात्रै होइन, मैले हो हटाएको कुलमानले होइन भनेर भनिदिइसक्नुभयो। अब लोड सेडिङ अब भनेपछि त्यसो भने उहाँहरूले पहिला पनि त लोड सेडिङ नेपाललाई मुक्त गराएको भए हुन्थ्यो नि त। पहिला चाहिँ 17 घन्टा लोड सेडिङ हुने, कुलमानले चाहिँ त्यो लोड सेडिङलाई, नेपाललाई लोड सेडिङ मुक्त बनाएको श्रेय कसरी? त्यसमा पनि केपी ओलीले त जाँदैन, किनभने यसको प्रोजेक्ट भनेको जनार्दनको हो र नीति भनेको चाहिँ प्रचण्डको हो, कार्यान्वयन भनेको चाहिँ
कुलमानको। यहाँ केपी ओली भन्ने विषय कहाँ छ? त्यसो भए यसरी बुझौँ नि डाक्टर साहब, कुलमान जसरी पुनर्नियुक्ति भएन हामीले प्रचण्ड र वर्षमानप्रति नै हामीले आशंका धेरै गऱ्यौँ, उनीहरूले चाहेको भए हुन्थे भनेर हामीले धेरै पटक छलफल पनि गऱ्यौँ। यो केपी ओलीको असहिष्णुताको कारण कुलमानको रिइन्ट्री नभएर छ भनेर बुझ्न सकिन्छ डाक्टर साहब? होइन, यो त जुन व्यापारिक वर्गको प्रतिनिधित्व केपी ओलीले गर्छन् त्यस व्यापारिक वर्गले कुलमानको पुनर्नियुक्तिलाई व्यवधान गरेको पुष्टि हो यो। अब यहाँ कुरा आयो के भनेदेखि वर्षमान पुन चाहिँ कुन वर्गका पक्षपोषक हुन्? उनी त आफूलाई क्रान्तिकारी पनि भन्छन्, कम्युनिस्ट पनि भन्छन् र केपी ओलीले मलाई पुनर्नियुक्ति गर्न नदिएको पनि भन्छन्। त्यसमा यसको नैतिक जिम्मेवारी वर्षमान पुन चाहिँ बन्दैन थियो? के उनी एउटा खरदार जस्तो हुन् कि मन्त्री हुन्? त्यति बेर चाहिँ उनले होइन प्रधानमन्त्रीज्यू अब कुलमान जस्तो चाहिँ अधिकृतलाई पनि जसले यो हदमा आफ्नो पदीय गरिमा र दायित्वलाई निर्वाह गरेको छ भने उनलाई नै चाहिँ यहाँबाट पुनर्नियुक्ति नगरेर घर पठाउने भनेको चाहिँ मेरो नैतिकताले सहज रूपमा लिन सकेन। तपाईँको मन्त्री भएर म जागिर खाएर बस्न सक्दिनँ, किन भन्न नसक्नुभएको त उहाँले? त्यति बेर टुलु बसेर टु द लास्ट जागिर खाने, अनि जागिरबाट च्युत भइसकेपछि चाहिँ मैले चाहेको त हो, फाइल लिएर गएको पनि हुँ, केपी ओलीले मानेनन् भनेर पाइन्छ? खरदार हो र मन्त्री पद भने? त्यो खरदारले पनि यति तल्लो तहमा भन्न सक्दैन। भर्खरै त्यो मैले एकजना सचिवलाई दुःख दिँदा हैरान भएको सचिवको मैले एउटा विवरण हेरेको थिएँ। 44 सालमा म नेपाल सरकारको अन्तर्गत लोकसेवा पास गरेर सुब्बा थिएँ अरे, मन्त्रीसँग टेन्सन भएर मैले सुब्बा पदबाट राजीनामा दिएँ अरे। एउटा सुब्बालेसम्म हिम्मत देखाउँछ घाँटे। अब यिनीहरू त सुब्बाभन्दा पनि तल हुने यिनीहरू, सुब्बा जतिको पनि हिम्मत छैन यिनीहरूसँग। यो होइन, यिनीहरू जागिरे हुन् र यिनीहरू कमिसनको लागि मोलतोल गर्नेहरू हुन्। वर्षमान भने पनि त्यही कुरा हो, घनश्याम भने पनि त्यही कुरा हो, योगेश भट्टराई भने पनि त्यही कुरा हो। बरु पञ्चक मन्त्रीहरूले चाहे त्यो केशरबहादुर विष्ट भनौँ, चाहे त्यो महत अरे उताकै हरिश्चन्द्र महत भनौँ, उनीहरूले नीतिगत भिन्नता, राजासँग नीतिगत भिन्नता देखाएर हरिश्चन्द्र महतले त पूर्व पश्चिम राजमार्ग कोवलपुर बनबासा खण्डको ग्लोबल टेन्डरबाट चाइनाले पारेको टेन्डर थियो त्यो। त्यसमा चाहिँ इन्डियाले 1950 को टिटी तेर्स्याएर यसमा हामीले प्रायोरिटी पाउनुपर्छ भन्ने माग तेर्स्याएपछि चाइनाले ग्लोबल टेन्डरबाट प्राप्त गरेको त्यो ठेक्काबाट पछि हट्नुपर्ने भएको थियो। मोरल्ली हरिश्चन्द्र महतले चाहिँ सरकार म यसमा नैतिक दृष्टिकोणले बस्नु मलाई उपयुक्त हुँदैन, म बस्दिनँ भनेर उनले मन्त्री पदबाट राजीनामा दिए। यो केशरबहादुर विष्ट प्रकरणमा तिमीले बाढी लगाएको होइन, किन राजीनामा दिनु पर्यो भनेको छ वीरेन्द्रले। होइन, सरकार अब प्रजातन्त्रमा यो अभ्यास हुन्छ, मैले मन्त्री पदमा बसिरहनु उपयुक्त हुँदैन। अब कृतनीति विष्टको कुरा छोडिदिउँ, कति किन फेरि प्रतिगामी रहेछ सुरेन्द्र केसी भन्लान् फेरि। त्यतिका पनि भएनन् क्या यिनीहरू त। अब बिचरा एउटा कुलमानले 10 दुनियाँ गरेर लोड सेडिङ मुक्त गराइदिए। अब त्यो पनि यिनले मात्रै एउटा टोपबहादुर मैले गरेको भन्छन्, केपी ओली मैले गरेको भन्छन्, वर्षमान मैले गरेको भन्छन्। यिनको खुट्टी थाहा छैन हामीलाई। यिनीहरू लोड सेडिङ गर्ने मान्छे हुन् कि लोड सेडिङ मुक्त गर्ने मान्छे हुन् हामीलाई थाहा छैन। यिनीहरूले 20-20 वर्ष शासन गरेको हामी देखाएको छैन। यो त उही रामशरण महतले नेपालमा चाहिँ आर्थिक विकास गरे भने जस्तो के आर्थिक विकास भएको छ भन्नु त? कसले रोजगारी पाएको छ? अब रामशरण पनि भन्नुहुन्छ मान्छेको हातमा मोबाइल, मेरो हातमा पनि छ नि मोबाइल। तर मुख्य कुरा चाहिँ युनिभर्सिटीको प्रोफेसर एउटा मोबाइल, ल्यापटप, कम्प्युटर, कार प्रयोग गर्न सक्ने रूपमा आत्मनिर्भर छ कि छैन, यो हो नि त कुरा त। म आफै किनेर यो मोबाइल बोक्न सक्छु, तर छ नि मेरो हातमा मोबाइल। म आफै यो कोट लगाउन सक्छु, तर लगाएको छु नि त कोट मैले। त्यसकारण मुख्य कुरा कसरी लगायो भन्ने कुरा महत्त्वपूर्ण। मुख्य कुरा चाहिँ कसरी लगाएर यो अनुकूलको वातावरण छ कि छैन भन्ने। एउटा प्रोफेसरले यतिको मेन्टेन गर्न सक्ने अवस्था, व्यक्तिले त जे पनि गर्न सक्छ। त्यसो भने त उनीहरूले 3 करोडको गाडी चढेर हिँड्छन्। के त सर्वहाराको नेताले 3 करोडको गाडी चढेर हिँड्नु उपयुक्त हुन्छ र नेपाल सरकार 3 करोडको गाडी आफ्ना मन्त्रीहरूलाई दिन सक्ने अर्थतन्त्रमा छ? यो त अनैतिकता हो नि त।
मुलुकको आर्थिक एउटा स्तर जस्तो छ हाम्रो नेता त त्यस्तो पो हुनुभयो। हामीले पैदल हिँड त भनेकै छैन नि, गाडी चढ, तर तेरो मुलुकको अवस्था जस्तो छ त्यो मात्रै गर न, हामीले भनेको यति हो। अब प्रदेश नम्बर 2 की कुरा गर्ने भने आम मधेसीहरूको आर्थिक स्थिति के छ त? हामीले चाहिँ प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले किन 2 लाखको मोबाइल बोक्यो भनेर रिस गरे हो र? तर एउटा रिक्सावालको स्थिति उनीहरूले किन मधेसको कुरा पहाडले गर्दा यस्तो भएको भन्दै उनीहरूले त्यहाँ बबन्डरमा चाहे नि त। त्यसो भने अहिले त तिमीहरू नै छौ त, पहाडले तिमीहरूलाई केही पनि रोकेको छैन त। सबै बजेट तिमीहरूसँग छ, सम्पूर्ण सुविधाहरू तिमीहरूसँग छन्, अवसर तिमीहरूसँग छ, के गर्यो त त्यसो भने तिमीहरूले? भनेपछि तिमीहरूले यो चाहिँ पहाडे मधेसीको बबन्डर खडा गरेर नेपाली बिचमा वैमनस्यता ल्याउने धन्दा गरेर मुलुकलाई चाहिँ अस्थिर र कमजोर बनाउने प्रपञ्च गरेको रहेछ भनेर निष्कर्ष हामीले किन ननिकाल्ने? पहाडे र मधेसी शासकको बिचमा त केही पनि फरक छैन। पहाडे पनि जनतालाई दुःख दिने, पहाडे पनि भ्रष्टाचार गर्ने, पहाडे पनि चाहिँ तामझाम गर्ने, नातावाद कृपावाद गर्ने, मोज मस्ती गर्ने, विदेश भ्रमण गर्ने, छोराछोरीलाई विदेश राखेर पढाउने, पहाडे पनि मधेसी पनि योभन्दा बेग्लै त देखिएन न, जनजाति योभन्दा बेग्लै देखियो। शेरधन त आफै जनजाति त होला नि त, वर्षमान पुन पनि जनजाति नै होला कि रामबहादुर थापा चाहिँ बाहुन हो? खोइ त, एउटा बाहुन गृहमन्त्री र रामबहादुर थापामा त केही पनि फरक देखिएन त। हो, त्यस कारणले गर्दाखेरि कसले के भन्छ भन्दा पनि कसले के गर्छ महत्त्वपूर्ण कुरा हो। कुन प्रणाली भन्दा पनि जस्तो समानुपातिकमा हामी गयौँ, समानुपातिकमा गयौँ त के गर्यौँ? आफ्ना श्रीमतीहरूलाई त्यहाँ पुर्यायौँ। लोग्ने केन्द्रको मन्त्री छ, स्वास्नी प्रदेशकी मन्त्री छ, लोग्ने हार्यो, स्वास्नीलाई स्पिकर बनायो, छोरो मर्यो बुहारीलाई मन्त्री बनायो, नेता मर्यो स्वास्नीलाई राष्ट्रपति बनायो। त्यसो भने त राजतन्त्रै ल्याए भइगयो नि त। राजतन्त्रमा पो राजाको छोरो राजा हुन्छ, राजाकी छोरी अधिराजकुमारी हुन्छ, छोरो राजकुमार हुन्छ। अब अहिले पनि लो नाम पो राजकुमार छैन होला त काम त राजकुमारकै छ। हिजो पो नमिता सुमिता भयो होला त, अहिले पनि निर्मला र भागीरथ भइराखेको छ। त्यहाँ पनि छोरी नै मरिराखेका छन्, यहाँ पनि छोरी नै मरिरहेछन्। तिनले मार्दा चाहिँ नमिता सुनिता हुने अनि यिनले मार्दाखेरि चाहिँ क्रान्ति हुने हो। यो चाहिँ कतिको शोभनीय कुरा हुन्छ। र यस्तोमा प्रधानमन्त्री किन जस्तो बालुवाटारकै कुरा गरौँ न, विष्णु पौडेलको छोराले चाहिँ जग्गा फिर्ता गरे पनि भइहाल्ने, अनि माधव कुमार नेपाललाई बाबुरामलाई चाहिँ किन लतार्नु पर्ने भनेको? विष्णु पौडेल चाहिँ मन्त्री हुनुपर्ने, विजय कछेदारको चाहिँ किन जागिर जाने भनेको नि? डम्बर श्रेष्ठ जस्ता मान्छे, चन्द्रदेव जोशी जस्ता मान्छेलाई पनि मुद्दा लगाइदिए। अब डम्बर श्रेष्ठ त कुरा छोडिदिनु, अलिकति के कसो गरे थाहा छैन। चन्द्रदेव जोशीको बारेमा त मै भन्न सक्छु, उनी त निर्दोष मान्छे हुन् नि। अनि दीप बस्नेत एउटा सचिवले जेलमा हालेका छन्, प्रधानमन्त्री मन्त्रीसम्म चाहिँ बाहिर मजाले घुमफिर गर्दैछन् त्यति बेलाका। होइन, त्यो दीप बस्नेत त चाहिँ के भने सचिव भए मन्त्रीसँग तुलना नगरौँ, लीलामणि त लाउडे राजदूत भयो नि त फेरि। किनभने दीप बस्नेत सचिव हुन्, लीलामणि त मुख्य सचिव हुन्। सचिवले तलदेखि फाइल पढाउँदै लिएर आएको कुरालाई निर्णायक रूपमा चाहिँ अनुगमन गर्ने निकाय भनेको त मुख्य सचिव हो नि। खोइ त उनी त फेरि अहिले पनि छाती फुकाएर हिँडिराखेका छन् त। दीप बस्नेतको चाहिँ गच्छेदारसँग तुलना नगरौँ, दीप बस्नेतको लीलामणिसँग चाहिँ तुलना गरौँ। लीलामणिलाई चाहिँ उन्मुक्ति, विष्णु पौडेललाई अर्को न्यायाधीशलाई पनि उन्मुक्ति, अनि लुता लङ्गडा दुब्ला जसको कोही छैन केही छैन त्यस्तालाई मात्रै चाहिँ कारबाहीको दायरामा ल्याउने भने अनि बालुवाटारको फाइल पनि प्रतिशोध मात्रै रहेछ किन नभन्ने भन्ने प्रश्न भयो। अब माधव नेपाल र बाबुराम भट्टराईको फाइल झिकाउने जुन चाहिँ सर्वोच्चले आदेश दिएछ नि डाक्टर साहब अख्तियारबाट, के साँच्चीकै यो केपी ओलीको प्रतिशोध हो? माधव नेपालले आशंका गरेका छन्, माधव नेपालका समूहले आशंका गरेका छन्, रामकुमारी झाँक्रीलाई पक्राउ गरेर ट्रायल गरेका थियो, माधव प्रचण्डलाई नै जेल हाल्ने हो। अब त्यही प्रपञ्च अनुरूप माधव नेपालको चाहिँ फाइल ल्याइयो, यो केपी ओलीकै षड्यन्त्र हो भनेर बाहिर भनिरहेछन् केपी माधव पक्षधरहरूले। डाक्टर साहबले के लाग्छ? ल यो षड्यन्त्र नै होला। त्यसो भने बाबुरामले के भनेका छन् भनेदेखि, टोपबहादुरले भनेको कुरा छोडिदिउँ, पछिल्लो रिमार्क टोपबहादुर 19 अर्बको कुरा छ, त्यही हो। क्यान्टोनमेन्टको जुन कुरा छ 20 अरब प्रचण्डले एकलौटी खान खोजेको हुनाले मैले माओवादी पार्टी छोडेको हुँ भनेको छ बाबुरामले। बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीहरूले 3-3 अरब खाएको भनेको छ, त्यो पनि बाबुरामले नै। लेखा समिति जसको अध्यक्ष चाहिँ प्रमुख प्रतिपक्षका, जसको सभापति चाहिँ प्रमुख प्रतिपक्ष दलमै डिपेन्ड गर्छन्, उनले के भनेका छन् भने व्हाइट बडीमा चाहिँ 4 अरब 35 करोडको घोटाला भएको छ।
त्यस कारणले यो प्रकरणमा माधव नेपाल बाबुराम भन्दा पनि यो जुन भ्रष्ट संस्कृति र यो देश लुट्ने जुन एउटा पद्धति नेपाली नेताहरूले अपनाएका छन् यसलाई इतिहासमा कसरी बैठाउने भन्ने चाहिँ आजको प्रश्न हो। माधव नेपाल बाबुराम भट्टराई किनभने के त्यसो भने त्यो बाबुरामले भनेको कुरा सही हो कि झुटो हो त? दुईटै कुरा बाबुरामले भनेको छ, 20 अरबको कुरा पनि र 9 अरबको कुरा पनि। मैले 4 अरब 35 करोडको वाइट बडीको कुरा त मैले भनि नै हालेँ। त त्यो सन्दर्भमा बालुवाटारमा विचलन भइराखेको छ। त्यसो भने यो के खरदारको मात्रै दोष हो त? यो कर्मचारीले मात्रै खाएको कुरा हो त? ल नीतिगत रहेछ अरे, नीतिगत नाममा चाहिँ यसरी देश लुट्न पाइन्छ कि पाइँदैन त? तर नीतिगतकै कुरा पनि यो जुन माधव नेपालको मुद्दा अहिले चर्चामा छ, यो मुद्दा मामिला गर्ने मैले अधिवक्ता बालकृष्ण न्यौपानेसँग कुरा गरेँ। नीतिगतको कुरामा त यो कुरो मिल्दैन। यो कुरो हिजो किन पो माधव र बाबुरामको मुद्दा लगाइएन, त्यो नीतिगतको एउटा त्यान्द्रो भिराएर अख्तियारले जुन कुरा गर्यो, यो अख्तियारका कर्मचारी अख्तियारको नेतृत्व समेत अब छानबिनको दायरामा आउनुपर्छ भनेर बालकृष्ण न्यौपानेले मसँग भन्नुभएको छ। यो मुद्दामा बाबुराम र माधवलाई प्रश्न मुद्दा हुन्छ र यो केपी ओलीको षड्यन्त्र होइन। किनभने यो 1 वर्ष अगाडि हाले मुद्दा हो, मैले यति बेला हाले मुद्दा पनि होइन। भर्खर यो पार्टी फुटेपछि केपी ओलीले चाहिने मुद्दा चाहिँ हालिदिउ भनेर भने पनि होइन। 1 वर्ष अगाडिको मुद्दा हो, पेशी चढ्यो अहिले सर्वोच्चमा। यो केपी ओलीको कहीँ कतै कनेक्सन छैन भन्नुभयो। डाक्टर साहबले के लाग्छ? होइन, यो त कस्तो पनि जस्टिस डिले इज जस्टिस डिनेड भनेर भनिन्छ। जहाँसम्म अख्तियारको कुरा छ, अख्तियारकै प्रमुख होइन दिप बस्नेत भन्ने, ल उनलाई चाहिँ भौतिक सचिवको रूपमा त्यहाँ पुर्याइएको भनौँ भने पनि राजनारायण पाठक त अख्तियारकै होला नि त। अख्तियारलाई नै भ्रष्टाचारको केन्द्र बनाएका छन् यिनीहरूले र लाचार र एउटा कमजोर मान्छेलाई त्यहाँ या त्यहाँ एउटा रिटायर कर्मचारी जो आफै व्यक्तित्व सकिसकेपछि मात्रै त्यहाँ पुग्न लायक हुन्छ भन्ने अभ्यासले देखाउँछ। अहिले निर्वाचन आयोगको लाचारी पनि त्यहीसँग जोडिन्छ। या त त्यस्तो खालको निम्सहरू मान्छे मात्रै त्यहाँ पुर्याइन्छ, होइन भने नेताको स्वास्नीलाई त्यहाँ पुर्याइन्छ। तिनीहरूको काम चाहिँ के भने नेताहरूलाई बीच बचाउ गर्ने वा आफ्नो प्रतिद्वन्द्वीलाई चाहिँ सिद्ध्याउने हत्कण्डाको रूपमा यिनीहरूले निर्वाचन आयोगलाई पनि प्रयोग गरे, अदालतलाई पनि प्रयोग गरे, अख्तियारलाई पनि प्रयोग गरे, दूतावासहरूलाई पनि प्रयोग गरेको छ। जस्तो राजदूतहरू यिनीहरूले पठाउँछन्, ती राजदूतहरूको काम यहाँबाट गएका नेताका छोरी बुहारी स्वास्नीहरूलाई चाहिँ त्यहाँ सवारी मन्त्रीको रूपमा काम गर्छ। तपाईँ देखिरहनु भएको छ, झलमान खाना अहिले त्यहाँ एपोलोमा पुगिराखेका छन्, हात जोडेर बसिरहेका छन् त्यहाँ राजदूत। नेपाली गयो भने भेट पनि दिँदैनन्। युएईको पोहोर एउटा बबन्डरै आइरहेको थियो कोभिडको बेला, मै पोहोर पुगिरहेको थिएँ भारतीय दूतावासमा। अहिले टिफिन टाइम हो भने भित्रै छिर्नु दिएनन्। पोहोर म चाइना पुगिरहेको थिएँ, लीलामणि पौडेलले मेरो फोनै उठाएनन्। परार म जर्मनी पुगिरहेको थिएँ, त्यति भएर राजदूतले आफ्ना दाजुभाइलाई चाहिँ त्यस्तो गर्ने। अनि के राजदूतको काम नेताको सवारी चलाउने मात्रै हो? नागरिकप्रतिको उनीहरूको कुनै जिम्मेवारी बन्दैन। त्यस कारणले कुनै पनि नेपालीले आफ्नो पदीय आचरण चाहिँ निर्वाह गरेको, कुनैले पनि मन्त्री होस् प्रधानमन्त्री होस्, यस्ता खालका संवैधानिक जस्तो भनौँ प्रचण्डको छोरीलाई कसरी चुनाव जिताएको त निर्वाचन आयोगलाई त्यो कुराको थाहा छैन। अब अहिले त्यति बेलाको प्रमुख निर्वाचन आयुक्त अहिलेको निर्वाचन आयुक्तले गरेको भएन भनेर वक्तव्यबाजी गरेर हिँड्छन्। त्यसपछि कसरी चाहिँ दीपक राज जोशीलाई प्रधान न्यायाधीश हुनबाट रोकियो भन्ने कुरा दुनियाँलाई थाहा छैन र कसरी त्यो प्रचण्डको छोरीलाई मतपत्र च्यातेर जिताउने मुद्दा सदर गरिदिने न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनको लागि दीपक राज जोशीलाई बलिको बोको बनाइयो भन्ने कुरा दुनियाँलाई थाहा थिएन। त्यति बेला यी 4 न्यायाधीशले चाहिँ किन वक्तव्य जारी नगरेको? यो न्यायालयभित्रको साङ्घातिक हमला हुने विषय हुन्छ भनेर वक्तव्य निकाल्ने कुरा हुन्छ कि हुँदैन? हिजो चाहिँ सुशीला कार्कीलाई यिनीहरूले भनेअनुसार चाहिँ महाभियोग लगाउन लाग्थ्यो नि, काम गर्न आँटिनन् भनेर कसरी महाभियोगको कुरा ल्याएका थिए? त्यही भएर त सुशीला कार्कीलाई प्रतिरोध गर्ने यिनै खड्गौली होइनन्। अब अहिले खड्गौलीले माथि साह्रो गाह्रो पर्दा यिनै सुशीला कार्की 4 जनालाई लिएर चाहिँ मैदानमा निस्किने र यही चाहिँ नागरिक आन्दोलन। ठिक छ, अदालत संविधानको पर जाला कि भनेर हामीले खबरदार गरेको हुनाले हामीले यो गरेको भनेका छन् उनीहरूले। सब जुडिस विषयमा यस्तो भन्न पाइन्छ त? तर अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित भयो भनेर हिजो उनीहरू गए नि, अदालतले मानहानिको मुद्दा लाएपछि 4 जना गए, 4 जनाले प्रश्न जवाब दिए, गैर कानुनी रूपमा
संसद विघटन भएको छ, अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप भएको छ भनेरै प्रस्तुत भयो फेरि हिजो पनि। होइन, गैर कानुनी हो कि गैर कानुनी होइन भनेर निर्णय गर्ने सडक हो, त्यही हो प्रधान न्यायाधीशले बोल्ने भाषा। हामीले केपी ओलीलाई बीच बचाउ गरेको हो र केपी ओली हाम्रो ससुर हो, के लिनु दिनु छ हामीलाई केपी ओलीसँग? हाम्रो भनाइ के भने न्यायको सिद्धान्त अनुसार सब जुडिस विषयमा सडकमा बवन्डर गर्न पाइँदैन। हामीले उनीहरूबाट सिकेको हो नि त। तर हामी चाहिँ कानुनसँग न्यायसँग सम्बन्धित व्यक्ति भावनाले यदि बोल्ने अधिकार छ भनेर भन्छन् फेरि उनीहरू। त्यही हो त। त्यसो भने ल नोट गरौँ। त्यसो भने हिजो मैले भन्थेँ प्रचण्डलाई 5 वर्ष केपी ओलीलाई प्रधानमन्त्री दिए भन्ने कुरा झुटो है। ल सुन साथी हो भन्दा म फेरि तपाईँलाई भन्छु, यी 4 न्यायाधीशले जुन यो कुरा बोलिराखेका छन् यो कुरा सर्वकालिक हुने छैन, किनभने यो गलत छ। सब जुडिस विषयमा बोल्न पाइँदैन भन्ने कुरा त शेरबहादुरलाई पनि थाहा छ बाबा। शेरबहादुर भन्दा गए गुज्रेको नेता को छ नेपालमा? शेरबहादुरले त भने अदालत शेरबहादुरको चेतनाले समेत भन्नु पऱ्यो सब जुडिस विषयमा। त्यसो भने सडकमा जुलुस निकालेरै फैसला गराउने भने सर्वोच्च अदालत किन चाहे? जब शेरबहादुरले बुझेको कुरा यत्रो लङ ग्रेजुएट हुने यिनीहरू त। तर यदि सर्वोच्चले संसद पुनर्स्थापना गर्दैन भने देशमा आँधीबेहरी आउँछ र जुन आँधीबेहरीले केपी ओलीले पनि उडाउँछ भनेर प्रचण्ड र माधव नेपालले अन्तर्राष्ट्रिय समुदायका पत्रकारलाई बोलाएर भारत अमेरिका अन्तर्राष्ट्रिय देश जो छन् युरोपियन देशहरूसँग हार गुहार गरे देशमा लोकतन्त्र बचाइदियो, संविधान बचाइदियो, केपी ओलीले त खानै आँटे भनेर केही दिन अगाडि मात्रै गरिरहेको छ। अब के भन्ने? त्यस्तो हो भने फेरि चाहिँ यो सहज प्रक्रियालाई हामीले प्रतीक्षा नगर्ने हो भने, किनभने केपी ओलीलाई मध्यावधि गराएको त प्रचण्डले हो नि। केपी ओली कारण होइनन्, केपी ओली परिणाम हुन्। अर्थात् मध्यावधि परिणाम होइन, मध्यावधि कारण होइन, मध्यावधि परिणाम हो। अब यस्तो बेलामा यदि प्रचण्डहरूले जबरजस्ती गर्ने हो भने, तपाईँले भने जस्तो प्रतिकूल स्थिति उत्पन्न हुन्छ भने त्यो प्रतिकूल स्थिति उत्पन्न हुनुभन्दा 12 घन्टा अगाडि नै केपी ओलीले मुलुकमाथि सङ्कटकाल लगाउँछन् अथवा प्रत्यक्ष शासन लाद्छन्। त्यसले चाहिँ कहाँ पुर्याउँछ त विषयलाई? त्यसकारण होइन यो सबै कुरा। उहाँहरूले मान्नुपर्छ कि उहाँहरूकै कारणले आज मध्यावधि आयो। अब त्यसकारण उहाँहरूले मेरा कारणले मैले बोलेँ यहाँ समाजमा प्रतिक्रिया उत्पन्न भयो भने यसलाई त मैले ओन गर्नुपर्छ। मेरो बोलीले म माथि यो कुरा आयो भन्ने कुरा मैले मान्नुपर्छ क्या। होइन भने मैले संयमित बोल्नुपर्छ, जथाभावी बोल्ने, मुख छोड्ने, अनि त्यसको चाहिँ प्रतिकार भयो भनेर मैले फेरि तल मासलाई गाली गर्ने। त्यसो भए हिजो केपी ओलीले एउटा कुरा बोले, समानान्तर सत्ताको अभ्यास भयो, संसद विघटन गर्नुपर्ने मुख्य कारण चाहिँ समानान्तर सत्ताको अभ्यास भएपछि मैले गर्नु परेको हो। लोकतान्त्रिक प्रणाली अभिमत जनताको मत पो लिन खोजे, यो प्रतिगमन होइन भने यो कुरा सत्य हो? प्रतिगमन होइन भन्ने कुरा सिद्धान्त त मिल्छ, प्रतिगमन चाहिँ होइन, यो स्वेच्छाचारिता मात्रै हो। प्रतिगमन गर्न त ल्यागत चाहियो नि। केपी ओलीको के लुर छ र प्रतिगमन गर्ने? एउटा अब अदालतले प्रधानमन्त्रीले गरेको निर्णयलाई बदर गर्न सक्छ भने अनि यस्तो प्रधानमन्त्रीले प्रतिगमन गर्न सक्छ, यो प्रतिगमन पनि होइन, केपी ओलीले यो प्रतिगमन गर्न पनि सक्दैनन्। तर यो प्रधानमन्त्रीको गैर संवैधानिक र स्वेच्छाचारी कदम चाहिँ हो, जसको कारण केपी ओली होइनन् प्रचण्डहरू हुन्। के साँच्चीकै समानान्तर सत्ताको अभ्यास गरे प्रचण्डहरूले र केपी ओलीले गरे हुन्? केपीको भाषा समानान्तर सत्ताको अभ्यास गरेको कुरा चाहिँ सत्य हो। त्यसकारण केपी ओली बाध्य भयो। त्यस कारणले मात्रै नभनौँ न, के हुन्छ सम्पूर्ण रूपमा नै जस्तो उनीहरूले कुनै केही कामै गर्न दिएनन् नि त। आज पनि सचिवालयको बैठक भनेको छ, प्रधानमन्त्री आएन भनेको छ, फलानु भनेको छ। अब उनीहरूले गर्नुपर्थ्यो त चाहिँ के भने महाधिवेशनको तयारी, महाधिवेशन समिति कहिले गर्ने, महाधिवेशन विभिन्न उपसमितिहरू, प्रतिनिधिहरूको छनौट, सदस्यता वितरण, दस्तावेजीकरण, यो थियो नि त गर्नुपर्ने। त्यहाँ त उनीहरू एक दिन पनि छैनन् नि, किनभने उनीहरूले बारम्बार उनीहरू कहाँ धुप हालिरहेछन् भने केपी ओली चाँडो मरोस्, केपी ओली मरिहाल्छन् अनि म ढलिमली गरौँला। होइन त्यो पार्टी एकताको मकसद। र भनिरहेको अहिले सुरेन्द्र पाण्डेले भनि पनि रहेछ के भने केपी ओलीले 18 देखि 22 महिनामा मर्छु भनिकन हामीलाई चाहिँ फसाल फुसलुङ पार्नुभयो, आखिर मर्दा पनि मर्नु भएन। यो सबै कुरा भनि नै रहनु भएको छ, के ढाँटेकै छैन नि त। सिम्पल यो पार्टी एकताको कारण यति मात्र। कोही मान्छे मरिहाल्छ अनि म त्यहाँ ढलिमली गर्छु भनेर पार्टी एकता गरियो भने पनि त्यो पनि पार्टी एकता हुन्छ। सम्पूर्ण कारण चाहिँ यहाँ हो। त उनीहरूले यो कुरा त सुरेन्द्र पाण्डेले त कुनै न कुनै रूपमा भनि नै सके, अरूहरूले पनि भन्न थालेका छन्।
तर लामो समयसम्म संयमित भएर त्यो पनि, किनभने यस्तो रफ कुरा त भन्नु उपयुक्त हुँदैन थियो। तर कुनै न कुनै रूपमा त मैले त भनि नै आएको थिएँ कि यो कुरा यति हो, यो पार्टी एकता होइन, यो चाहिँ पदखोरहरूको पदका लागि गरेको एउटा स्वार्थको सम्मिलन मात्रै हो। स्वार्थको सम्मिलन पार्टी एकता हुन सक्दैन र त्यही कारणले कुनै पनि किसिमको परिणाम दिँदैन। दिए पनि यो देश र जनताको पक्षमा चाहिँ जाँदैन। मैले यही भनेको थिएँ। ल के चाहिँ कुरा देश र जनताको पक्षमा भयो, मलाई एउटा मात्रै भनिदिउँ त, यो एकताले नेपाल र नेपालीको पक्षमा भएको एउटा मात्रै निर्णय ल मलाई भन्नु, कुन चाहिँ निर्णय भयो ल भन्नु त? केही पनि छैन। खड्डा त यस्तो पनि पार्टी एकता हुन्छ? संसद विघटन भन्दा अर्को केही पनि देखिँदैन। यस्तो पनि हुन्छ पार्टी एकता? त्यसो भने संसद विघटन गर्ने त उहाँलाई अधिकारै छैन, किनभने स्थायित्वको लागि जनताले मतादेश दिएको हो। त्यसलाई त्यो स्थायित्वलाई चाहिँ तोड्ने उहाँले एउटै उहाँहरूलाई नैतिक जिम्मेवारी के भन्छ भने हाम्रो घरेलु झगडाले गर्दा हामीले जनताको चाहिँ 2/3 चाहिँ व्यवस्थापन गर्न सकेनौँ, परिणाम दिन सकेनौँ। त्यसकारण हामी क्षमा प्रार्थी छौँ। हामी दुवै एकमत भएर जनताको नयाँ जनादेशको लागि जनसमक्ष आउँदैछौँ भन्नु चाहिँ अघि केपी ओलीले चाहिँ अर्को मैले नयाँ अभिमत लिन समानान्तर अभ्यास के अरे समानान्तर सत्ताको अभ्यास भएपछि मैले संसद विघटन गरेँ र जनताको मत लिन म गएँ। यसो त्यो तरिकाले जनताको मत लिन जान चाहिँ पाइन्छ, यो तरिकाले फेरि पाइँदैन। यो जबरजस्ती हो। तर नि डाक्टर साहब, केपी ओलीले यो भन्छन्। अधिवक्ता टिकाराम भट्टराई के भन्नुहुन्छ भने केपी ओलीले मैदान बाहिरबाट गोल हान्न खोजे, अब अदालतले केपी ओलीलाई लिगमा ल्याउनुपर्छ संसद पुनर्स्थापित गरिदिएर, अनि बल्ल मैदान बाहिरबाट हानेको गोल चाहिँ सही ठाउँमा मैदानभित्र आउँछ। केपी ओलीले मैदान बाहिरबाट गोल हान्ने प्रयास गरे भनेर हिजो बोल्नुभयो। उहाँले पनि त्योभन्दा पहिला पार्टी सदस्यता त्याग्नुपर्छ र कानुन व्यवसायी मात्रै हुनुपर्छ, अनि त्यो भन्नुभयो भने म हिसाब गर्नुला, होइन भने यो पार्टीको कार्यकर्ताको कुरा मलाई नसोध्नुहोस्। त्यसो हो भने शम्भु थापाको कुरा गरौँ डाक्टर साहब। शम्भु थापाले के भन्नु भने संसद प्रधानमन्त्रीको नोकर होइन, प्रधानमन्त्रीले जे भन्यो त्यो संसदले गर्नु पर्दैन। प्रधानमन्त्रीले त बुटौलमा गएर के भन्नुभयो भने संसद पुनर्स्थापित भयो भने अर्को मन्त्रीमण्डल बन्न सक्दैन, त्यसकारण घुमाउरो पाराले संसद पुनर्स्थापना स्वीकारिसक्नुभयो भनेर भन्नुभयो। के साँचो त्यही हो? होइन, शम्भु थापा पनि त उदयपूर्व नेकपा एमालेको टिकट पाएर चुनाव लडेको मान्छे होइन, पार्टी कुरा छोड्नु बाबु। मैले भने नि नेपालमा कोही पनि के भने विज्ञहरू नै वास्तवमा आफ्नो धर्ममा खडा छैनन्। मैले पहिल्यै भनेको कुरा हो यो। पहिला उहाँहरू चाहिँ शुद्ध व्यवसायिक हुनु पर्यो। दुई नाउमा खुट्टा हालेर अनि उहाँहरूले कसरी आफ्नो व्यावसायिक धर्म चाहिँ परिपूर्ति गर्न सक्नुहुन्छ? न्यायाधीशहरूको कुरा पनि यही हो। पहिला उनीहरू चाहिँ विशुद्ध कानुन व्यवसायी हुनु पर्यो। गणेश राज शर्मा भन्नुहुन्थ्यो नि त, म चाहिँ जहिले पनि प्राइम मिनिस्टरियल सिस्टमको पक्षमा छु र मध्यावधि चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हो। गिरिजाले भन्दा पनि म गिरिजाको वकालत गर्छु, मनमोहनले गर्दा पनि म मनमोहनको वकालत गर्छु। उहाँको लाइन प्रष्ट थियो। मैले सोधेँ, गणेश राजी तपाईँले यस्तो के गर्नुभएको? मनमोहनले त खुल्लमखुल्ला फटाइ गरिरहनु भएको छ, किनभने उहाँको विरुद्धमा अविश्वास प्रस्ताव आएको अतिरिक्त उहाँ चाहिँ त्यसबाट बच्नको लागि मध्यावधिमा गइरहनु भएको छ। गिरिजाको केस र यो केस त बेग्ला बेग्लै थियो। तपाईँले यो के गर्नुभएको भन्दाखेरि गणेश राजले के भन्नुहुन्थ्यो भने म त्यो कुरा जान्दिनँ, मध्यावधि विघटनको अधिकार चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हो। के कारणले उहाँले त्यो गर्नुभयो म त्यहाँ जान्न, त्यो अदालतले हेर्ने कुरा हो। मेरो चाहिँ के भने यो अधिकार प्रधानमन्त्रीको हो। अब यहाँ आउँ, यहाँ केपी ओलीलाई यो अधिकारै छैन। संवैधानिक कुरा यति नै हो। संविधानमा यो व्यवस्था पनि छैन। उहाँले जबरजस्ती गर्नुभएको छ। अब यो जबरजस्ती हो कि संविधान सम्मत हो कि प्रतिकूल हो कि त्यो भन्ने अधिकारी हामी हौँ। त्यसो भए केपी ओलीको बोली त अलि फेरिया जस्तो लाग्यो। संसदको इजलासको बहस सुन्दाखेरि कतै संसद पुनर्स्थापित भइहाल्छ कि भनेर केपी ओली अलि आत्तिनु भएको छ भन्ने तरिकाले न्यायाधीशहरूले के अरे अधिवक्ताहरूले बोल्न थाले कि वकिलहरूले। डाक्टर साहब, के साँच्चै कि प्रधानमन्त्री ओली परिवर्तन भयो भनेर बोली फेरिया हो? त्यो अनुमानित कुरा नगरौँ न। उहाँको बोली अभिव्यक्ति हेर्दाखेरि मैले दृढोक्ति र आत्मविश्वास नै पाउँछु। त्यो लेभलको प्रधानमन्त्री जो आफै अस्वस्थ छ, जसले चाहिँ दलभित्र त्यत्रो लडाइँ गर्नु पर्यो, जसको जनमत खण्डित भइसक्यो, पार्टी विभाजित भइसक्यो, त्यस्तो लुरे प्रधानमन्त्रीले 1.5 घन्टा 2 घन्टा चाहिँ उभिएर त्यस्तो लाख लाख जनताको बिचमा उभिनु र आफ्नो विचार राख्न सक्नु भनेको मैले देख्दा आफैमा अनुपम छ।
त्यो म जस्तोकोले त गर्न सक्दैन वास्तवमा। प्रधानमन्त्री ओलीले चुनाव घोषणा गर्नुभएको छ, निर्वाचन आयोगले प्रक्रिया थाल्या पनि छ, ऊ चाहिँ कहिले अदालतले पर्ख्या जस्तो पनि देखिन्छ। फेरि यता निर्वाचन आचार संहिताको लागि दलहरूले बोलायो, एकातिर माधव प्रचण्ड र ओलीहरूको टुङ्गो पनि लागेको छैन। निर्वाचन आयोगले किन यो चाहिँ मौनता साधे होला डाक्टर साहब? कतै प्रधानमन्त्रीको सेटिङ त होइन भन्ने आरोप। त्यो निर्वाचन आयोग होइन क्या, त्यो उनीहरूका भक्तहरूको एउटा संयन्त्र हो। निर्वाचन आयोगको मात्रै कुरा होइन, अदालतको कुरा पनि त्यही हो, अख्तियारको कुरा पनि त्यही हो, लोकसेवाको कुरा पनि त्यही हो, राष्ट्रिय मानवाधिकार आयोगको कुरा पनि त्यही हो। राष्ट्रिय मानवाधिकार आयोगको जो नवनियुक्त सदस्य चाहिँ प्रधानमन्त्रीलाई चाहिँ भत्सना गरेर हिँडिराखेका छन्। किनभने भागवण्डको आधारमा मान्छेले त्यहाँ पद पाउँछ, उसले पदप्रति पनि निष्ठा देखाउनु पर्दैन, सरकारप्रति पनि जिम्मेवारी बोध गर्नु पर्दैन, राष्ट्रिय दायित्व पनि बोध गर्नु पर्यो। किन गाई जात्रा छ क्या हाम्रो देशमा। त्यसो भए अझै निर्वाचन आचार संहिता लागू गर्ने भनेर दलहरूले बोलाएको छ, पार्टीको टुङ्गो लगाइदिएको छैन, यिनीहरू कसरी चुनाव लड्ला त डाक्टर साहब? होइन त्यो छोडिदिउँ, चुनावमा अहिले हामी नजाउँ। पहिला हामी सबैले कहाँ आफूलाई उभियौँ भने अदालत चाँडो निर्णय गर, जस्टिस डिले इज जस्टिस डिनेड। यसले गर्दा अन्यल र अस्थिरता बढ्यो। यो राष्ट्र र राष्ट्रियताको लागि, लोकतन्त्रको लागि समेत पनि उपयुक्त हुँदैन। अदालत चाँडै निर्णय गर, नागरिक समाजले पनि भन्ने यही हो। निर्वाचन आयोगले पनि अदालतको आदेश पर्खेर बस्नुपर्ने होइन, उसले त आफ्नो काम अगाडि बढाउनु पर्ने हो नि त। उसले आफ्नो काममा अविच्छिन्न रूपमा लागिरहनु पर्नेमा त्यहाँ त भागभण्डाको आधारमा शेरबहादुरको मान्छे एउटा छ, केपीको मान्छे एउटा छ, प्रचण्डको मान्छे एउटा छ, त्यहाँ निर्वाचन आयुक्त छन् भनेको तपाईँले, अख्तियारमा आयुक्तहरू छन् भनेको तपाईँले। अघि मैले भने कि नेताका स्वास्नी छन्, कि नेताका कार्यकर्ताहरू छन् त्यहाँ। अदालतमा पनि यही छ। तपाईँले अदालतमा न्यायाधीश भन्न ठान्नुभएको, चोलेनी समस्यालाई न्यायाधीश ठान्नुभयो तपाईँले। चित्रबहादुर केसीले भनेको छ, तपाईँले कसले लिएको अन्तर्वार्ता हो त्यो? मैले नै हो। अनि अनि नि डाक्टर साहब त्यसो हो भने अब के हुन्छ त? राजनीति कहाँ जान्छ त डाक्टर साहब? अब यस्तै हो, चुनाव पनि नहुने, संसद पुनर्स्थापना पनि नहुने। त्यसैले मैले भने नि यस्तो गरेर यो देश सिद्ध्याउने खेल हो बाबु। यो हो देश सिद्ध्याउने खेल। डाक्टर साहबले भनिरहँदा भारतको बिजेपीका अध्यक्ष अमित शाह जो गृहमन्त्री पनि छन्, उनले नेपालमा भाजपाको सरकार बन्दैछ, त्यो पनि अझ भित्र खोलेर हेर्दा भाजपा अनुकूल भने रहेछ डाक्टर साहब। श्रीलङ्का र नेपालमा भाजपा अनुकूलको सरकार बन्दैछ भनेर एउटा विम फैलाइदिए, भ्रम फैलाइदिए। त्यो के भने डाक्टर साहबले भने जस्तै देश सिद्ध्याउने खेल त होइन डाक्टर साहब? होइन, अब अहिले आएर तपाईँले करेक्सन गर्नुभयो, नत्र त यहाँ त भाजपाको सरकार बन्छ भन्दै थियो लालबु जक्कडहरू त। देश सञ्चारले त्यही लेख्यो, भाजपा अनुकूलको कुरा रहेछ नि त। भित्र खोल्दा त्यो छ त। भाजपा अनुकूलको सरकार बन्दैछ वा बन्नुपर्छ भारतले भन्यो, भारतको नेताले भन्यो भने त्यो हामी पनि त नेपाल जस्तो भनौँ राजाको बेलामा नाकाबन्दी थियो। यहाँ राजाहरू के प्रतीक्षा गरेर बसेका थिए भने विश्वनाथ प्रतापको सरकार त्यहाँ बन्दैछ, त्यो हाम्रो अनुकूल हुनेछ। तपाईँले चाहिँ जे भन्दा पनि हुने, जे गर्दा पनि हुने। अनि अर्कोले चाहिँ हाम्रो अनुकूलको परिस्थिति नेपालमा पैदा हुँदैछ पनि भन्न नपाइने। किन नेपालीहरू यति कमजोर धरतीमा उभिन्छन्? तर श्रीलङ्का र नेपालमा भाजपाको सरकार बन्दैछ भनेर आयो क्या डाक्टर? त्यो तपाईँ आफै भन्नुभयो, अहिले आफू थप्नुभयो नि त। त्यो तपाईँको प्रब्लम हो, उनीहरूको प्रब्लम होइन नि। तर त्यसले अलिकति यहाँ नेपालको राजनीति पनि तरल भएको डाक्टर साहब। उताबाट त्यस्तो आउने, देश सिद्धिने खेल भएको भनेर हामी कन्क्लुजनमा आउने, उता त्यस्तो आउँदाखेरि डर। त्यो उहाँ नभन्नु, त्यो त उनीहरूको कारणले होइन नि, हाम्रो कारणले हो नि त। तपाईँ र मेरो अन्तर्वार्ता राम्रो कि नराम्रो हुने भन्ने कुरा त तपाईँ हामीमा भर पर्छ नि। श्रोतालाई दोष लाउने किन हाम्रो अन्तर्वार्ता हेरेनन् भन्ने, हेर्न लायक भन्नु पऱ्यो नि कुरा, सूचनामूलक हुनु पऱ्यो, प्रस्तुति वैज्ञानिक हुनु पऱ्यो। नहेर भने पनि हेर्छ नि मान्छेले। तपाईँका गुप्त कुरा हो, यौनाङ्गका कुरा, पारिवारिक झगडाको कुरा, नहेर भन्नुहोस् त झन् हेर्छ मान्छेले। किन त्यहाँ त हेर्न लायक छ नि उसको मानसिकतामा। तपाईँले आफ्नो अभिव्यक्तिलाई पनि सुन्न लायक बनाउनु पऱ्यो, तपाईँका प्रस्तुतिहरू चाहिँ सुन्न लायक बनाउनु पऱ्यो। मान्छेले आफै सुनि हेरिहाल्छ नि त। त्यसकारण हामीले अर्काको हस्तक्षेप, अर्काको स्वार्थ, अनुकूल स्थिति बन्नबाट मुलुकलाई कसरी बचाउने, तपाईँ त्यो बाटोमा लाग्नुहोस् न। अनि उसले के भन्यो, उसले के भनेन भन्ने कुरा त्यसकै भन्नुहोस् न। अब नि हामीले सत्ता पक्षको धेरै कुरा गऱ्यौँ, थोरै म अलिकति प्रमुख प्रतिपक्ष काङ्ग्रेसको कुरा गर्छु डाक्टर साहब। काङ्ग्रेसको सभापतिले सरकार विरुद्ध आन्दोलन गर्छन्, संसद विघटन विरुद्ध चुनावको माग गर्छन्। काङ्ग्रेसका महामन्त्रीले अब मङ्सिर पुसभन्दा अगाडि चाहिँ चुनाव सम्भव छैन भनेर शशाङ्क कोइराला बोल्छन्। शेरबहादुरले जेठसम्म चुनाव गर्नुपर्छ है, निर्वाचन आयोग चाँडो तात्नु पर्यो, सूर्य चिन्ह दिनु पर्यो एउटालाई। केपी ओली र
प्रचण्ड हिजो कम्युनिस्ट चाहिँ राजाले पालेका, आज तिनीहरू महाराजा भए, केपी र प्रचण्ड भनेर शेरबहादुर बोल्छन्, शेखर अर्कै बोलिरहेको हुन्छन्, प्रकाशमान अर्कै बोलिरहेको हुन्छन्। अनि यो के भएको डाक्टर साहब? हामी सत्ता पक्षको मात्रै धेरै विवेचना गर्यौँ, यो प्रमुख प्रतिपक्ष चाहिँ के भएको? के हो यसको? यो केही हुँदैन। मैले लाइन दिइसकेको छु काङ्ग्रेसलाई, निर्वाचनको बाटोमा अगाडिबाट मैले भनिदिइसकेको छु र त्यही हुन्छ भन्ने कुरा अहिले पनि किन पुष्टि हुन्छ भने अदालतले निर्णय त ढिलो गर्यो। वैशाखमा चुनाव गर्छु भनेको थियो कसले, केपी ओलीले। अब शेरबहादुरले चाहिँ जेठ भने यो हुन्छतिर नै गयो नि त लाइन, किनभने वैशाखमा त त्यसै पनि हुँदैन। यो दोष केपीको पनि होइन, शेरबहादुरको पनि होइन, यो त अदालतको दोष हो। अथवा अदालतलाई यसरी झुल्याउने, निर्णयमा ढिलो जानको लागि विवश बनाउनेहरू त फेरि यिनीहरू नै हुन्। शेरबहादुरले एकदम परिपक्व भनिरहेछ, वैशाखमा त सम्भव छैन, जेठसम्म गर्नुपर्छ। जेठमा गर भने 1 महिना त थपिदिए। अनि महामन्त्री गए फेरि मङ्सिर पुसमा। होइन, महामन्त्री त उनी कहिले जनमत सङ्ग्रह गर्नुपर्छ भन्छन्, कहिले हिन्दू राज्य भन्छन्। यस्तो कुरा त शेरबहादुरले गरेको छैन, त्यहाँको नेता त शेरबहादुर हो नि त। अब नि डाक्टर साहब अन्तिमतिर अदालतको कुरा धेरै भयो। सिद्ध बाबाको कुरा डाक्टर साहबले फैसला सुन्नुभयो, कस्तो लाग्यो डाक्टर साहब? त्यो एकदम राम्रो छ फैसला, अदालतको फैसला त्यस्तो हुन्छ, एकदम राम्रो छ। तर प्रश्न उठ्यो नि डाक्टर साहब धेरै, किन उठ्यो? महिलाले बोलाएपछि भन्ने कुरा आयो क्या त्यहाँनिर। त्यो फैसला मैले हेरेको छु। त्यो अदालतले के फैसला गरेछ भनेदेखि त्यो महिलाको सिद्ध बाबासँग मेसेन्जरमा लामो समयसम्म रसरङयुक्त कुराकानी आदान प्रदानहरू हुने गरेका छन्। त्यसको पराकाष्ठा उनीहरूको यौन संसर्ग हो। त्यो श्रीमानले पनि देखे भन्ने कुरा पनि छ। तपाईँ सुन्नुहुन्न कुरा, बिगारिदिनुहुन्छ के बिच कहाँ पो एउटा थियो नि एउटा हो त्यस्तो के। अब उनीहरूको मेसेन्जरमा कुराकानी भयो, रसरङ बस्यो, मित्र मिलन भयो, समागमहरू भए। जब यो कुरा चाहिँ उनको श्रीमानले देखे, त्यसपछि कथाले अर्कै रूप लियो र बलात्कारको घटनामा त्यो रूपान्तरित हुन पुग्यो। अदालतले यो कुरा थाहा पायो, परिपक्व निर्णय गरिदियो। नानी, तिमीले त गएर शरीर सुम्पेकी रहेछौ बाबालाई, साह्रै राम्रो काम गर्यौ, तर गल्ती तिम्रो हो भनिदियो अदालतले। मैले लेख्दा यो निर्णय विचारणीय छ। भोलिसम्म यसले नेपालको न्याय प्रणालीमा, किनभने यहाँ जहिले पनि पुरुषलाई दोषभागी बनाउने, आफू गएर शरीर सुम्पने, ब्ल्याकमेल गर्ने, बार्गेनिङ गर्ने, अनि लास्टमा चाहिँ बलात्कार भयो भनेर कृष्णबहादुर महराकै भनौँ न। के हो त्यो कृष्णबहादुर महराको प्रकरण? नारायण काजीकै भनौँ न, हो त्यस्तो भएको। त यस्ता जुन आलोचना बढी भयो क्या यो फैसला। आलोचना तपाईँको राजनीतिक एउटा राजनीतिलाई, राजनीतिक अधिकारलाई, नागरिक अधिकारलाई दुरुपयोग गरेको कुरा हो। सबै प्रतिक्रियाहरू आलोचनासँग सम्बन्धित हुँदैनन्, आफ्ना कुण्ठासँग सम्बन्धित हुन्छन्। समय दिनुभयो, महत्त्वपूर्ण भनेर राखिदिनु भयो, यसको लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद। ल हस्, धन्यवाद।